फायरसाइडमा आज हामी बहस गर्नेछौँ स्थानीय तहको निर्वाचन कस्तो हुँदैछ, निर्वाचनको व्यवस्थापन आफै कति सन्तोषजनक, प्रारम्भिक मतपरिणामहरूले अबको राजनीतिक परिदृश्य कस्तो देखाउँछ, निर्वाचित जनप्रतिनिधिहरूको अबको जिम्मेवारी के। फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र राजनीतिक विश्लेषक खगेन्द्र प्रसाई। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। धन्यवाद। अब निर्वाचनको यो रनको रसाकसी छ, मतगणना चलिरहेका छ। यो साँझमा हामी छलफल गर्दाखेरि अन्तिम मत परिणाम आउन अझै केही समय लाग्ने देखियो मतगणनाको स्पिड हेर्ने हो भने। तर प्रारम्भिक मत परिणामले पनि धेरै कुराहरू बताइसकेका छ, निर्वाचनको एक खालको समीक्षा पनि हुन थालिसकेका छ। म नीलकण्ठ सरबाटै सुरु गर्छु प्लिज। अब यसका डाइमेन्सनहरू निर्वाचन आयोजनको विभिन्न पाटाहरूमा छलफल गर्न सकिने ठाउँहरू त छँदैछन्, तर व्यवस्थापकीय दृष्टिकोणले हेर्दाखेरि यो पटकको निर्वाचन, स्थानीय तहको निर्वाचन कति सफल भनेर आज भन्न सकिन्छ? यसमा चाहिँ खास गरेर निर्वाचनको व्यवस्थापनको हिसाब किताबमा जुन समय उपलब्ध भएको थियो निर्वाचन आयोगलाई, जति समयको योजना र कार्यान्वयनको लागि चाहिँ बनाउन पर्ने विधि र प्रक्रिया तयार गर्नुपर्ने कुराहरू चाहिँ थियो, त्यो हिसाबमा गर्दाखेरि र तपाईँ हामीलाई थाहा छ यो निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने दोधार र धेरै खालका चाहिँ त्यहाँ कुराहरू पनि नआएका होइनन्, समस्या पनि आएका हुन् र ती सबैलाई पनि हामीले चाहिँ वास्तवमा समाधान गर्दै हामी चाहिँ निर्वाचनको तयारीमा गयौँ। निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी समय तोकिएकै मितिको लागि चाहिँ व्यापक रूपमा तयारी गरेर चाहिँ मतदान गराउन सक्यो र त्यो मतदान साधारणतया राम्रोसँग मतदान भएको चाहिँ हामीले चाहिँ यसलाई मान्नुपर्ने हुन्छ। साधारणतया भन्दाखेरि चाहिँ मैले के भन्न खोजेको भने यो अवलोकन गर्न जाने अब्जर्भरहरूले चाहिँ जेनरली पिसफुल भन्छन्, सामान्यतया शान्तिपूर्ण भन्छन्। सामान्यतया शान्तिपूर्ण होइन, यो राम्रै शान्तिपूर्ण भएको, छुटपुट एक दुई ठाउँमा चाहिँ अलिकति विवाद अवस्था भयो। जुन 0.3% आज मैले चाहिँ प्रमुख आयुक्तको नै तथ्याङ्क लिन चाहन्छु, उहाँले आज उल्लेख गर्नुभयो। तर प्रमुख निर्वाचन आयुक्त आफै चाहिँ त्यति सन्तुष्ट हुनुहुन्न। अनि उहाँ सन्तुष्ट नभएको कारण चाहिँ नहुनु नै पर्छ। उहाँ सन्तुष्ट किन हुनु हुँदैन भनेदेखि चाहिँ थुप्रै सुधारका कुराहरू बाँकी छन् र हुन पर्ने थियो, हुन सकेका छैनन्, जुन कुरा तपाईँले भनि पनि सक्नुभयो गणनाको प्रक्रियामा। त्यस कारणले निर्वाचन राम्रोसँग भएको हो। अलिअलि समस्या चाहिँ हाम्रो जस्तो निर्वाचनको प्रक्रियामा जाने र अझै शैशवकालकै लोकतन्त्र भन्नु पऱ्यो भने त 25-30 वर्ष भइसक्यो हामीले प्र्याक्टिस गर्न थालेको, तर पनि यो लोकतन्त्र यङ नै भन्ने चलन छ हाम्रो। त्यस कारणले दोस्रो निर्वाचन हो, स्थानीय तहको दोस्रो मात्र निर्वाचन हो। त्यस कारणले यसलाई चाहिँ पहिलोमा गरिएका कमी कमजोरीहरूलाई पनि समेटेर चाहिँ यसलाई सुधार गर्न सकिने अवस्था थियो र गर्नुपर्ने थियो। त्यसमा कहीँ हामी चुकेका छौँ, तर पनि निर्वाचन शान्तिपूर्ण भएको छ र परिणाम चाहिँ ठिकसँग आयो भने चाहिँ, समयमा आयो भने चाहिँ यो अत्यन्त उत्तम हुने विषय हो। त्यो समय भने कति हो भन्ने चाहिँ अझै पनि भन्न सकिन्न। समय चाहिँ नर्मली तपाईँ हामीलाई थाहा छ, समय क्षेत्रमा हुने, एउटा क्षेत्रमा हुने एक पदको लागि हुने निर्वाचनमा हामीले 6-7 दिनमा चाहिँ निर्वाचन परिणाम निकाल्ने गर्छौँ। प्राय साह्रै दुर्गम र साह्रै धेरै मतदाता भएको ठाउँमा चाहिँ केही समय लाग्ला, कहीँ बाधा अवरोध आयो भने अर्कै कुरा हो, नत्र भने 7 दिनभित्रमा चाहिँ सबै परिणाम निस्कन सक्छ, जसले इन्डिकेटिभ परिणाम चाहिँ हुन्छ सरकार बनाउनको लागि भने। यसमा चाहिँ 7 दिन होइन, यो 74 सालको निर्वाचनमा पनि हामी यस्तै खालको व्यथा र समस्या लिएर बसिरहेका थियौँ। 19 दिन, 3.5 साता त्यति बेला पनि लाग्यो। 19 दिनमा पनि हामी छटपटाइरहेका थियौँ निर्वाचनको परिणाम ल्याउनलाई। आज हामी 4थो दिनमा छौँ। निर्वाचनको परिणामलाई केही इन्डिकेटिभ चाहिँ आयो, तर पनि चाहिँ यो गणनालाई यसरी नै राख्नु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन। यसमा केही सुधार पहिले गर्नु पर्थ्यो, हामीले प्लान गर्नु पर्थ्यो, त्यो गरिएन। चुनाव सम्पन्न गर्नलाई चाहिँ हामी पूर्ण रूपमा हामी
डेडिकेटेड लाग्यौँ तर गणना गर्न र यसको परिणाम निकाल्न हाम्रो निर्वाचन व्यवस्थापन मात्रै गरेर हुँदैन, निर्वाचन कार्यान्वयन गरेर हुँदैन। निर्वाचनको परिणाम निकाल्ने भनेको त्यो साँच्चै के भन्ने त्यो गर्भाधानको कुरा हो। निर्वाचन भनेको निर्वाचन गर्ने भनेको परिणाम भनेको चाहिँ त्यो प्रसव वेदनाबाट निकाल्ने भनेको त्यो मतगणना हो। ठिक छ, त्यो परिणाममा हामी जान्छौँ नै। खगेन्द्र सर, तपाईँ आफै राजनीतिक शास्त्रको विद्यार्थी, समाजशास्त्रको विद्यार्थी, जसरी हामीले व्यवस्थापनको पाटोलाई औँल्यायौँ वा त्यसमा छलफल गर्ने प्रयत्न गऱ्यौँ, सँगसँगै सहभागिताको दृष्टिकोणले त्यो राजनैतिक दलहरूको सहभागिता होस् वा मतदाताको सहभागिताको दृष्टिकोणले होस्, अहिले जसरी मतगणना भइरहेको छ त्यसको परिणामहरू, पछिल्ला परिणामहरू को जान्ने उत्सुकता, त्यो उत्साह वा त्यो पर्खाइ, त्यो प्रतीक्षा, त्यो पनि एक हिसाबको सहभागिता हो। यो सारा कुराहरूलाई हेर्दाखेरि पोलिटिकली, राजनैतिक रूपमा निर्वाचनको अभ्यास हामी कति सफल रूपमा गरिरहेका छौँ? यसको ठ्याक्राकै सफल या असफल भनेर तपाईँले दुईटा क्याटेगोरीमा बनाउनुभन्दा अघि सरले भन्नुभयो जस्तो यो कति कहाँनिर कुनै बिचमा स्पेक्ट्रमको कुनै ठाउँमा होला कि तपाईँले समाजशास्त्री या राजनीतिशास्त्रीय हिसाबले हेर्दाखेरि अघिल्लो निर्वाचनभन्दा यो निर्वाचनमा मत कम खस्ने कुरा आफैमा त्यसले सहभागितालाई मतलब सहभागिता त्यहाँनिर अलिकति कमजोर भयो, चुक हो भन्ने छ। अब यसको अर्को कुनै समाजशास्त्रीय या अर्थशास्त्रीय भन्दा पनि बढी समाजशास्त्रीय कारण छैन, जनसङ्ख्या केही समयको लागि बाहिर गएको या अर्को कुनै कारणले छैन भन्ने कसैले व्याख्या ल्याएन भने चाहिँ यो सहभागिता घट्ने कुरा चाहिँ हाम्रो स्थानीय निर्वाचन प्रतिको मान्छेको उत्साह हो, त्यो उत्साह घटेको भन्ने थियो। अब पार्टीहरू सबै आफ्ना आफ्ना हिसाबले चुनाव प्रचारमा लागे। अब गुणात्मक हिसाबले, मात्रात्मक हिसाबले पार्टीहरू मजाले नै लागे, तर गुणात्मक हिसाबको पक्ष जुन छ होइन, त्यहाँ पनि दुई तिनवटा कुरा भनौँ। जस्तो एकदमै तलको तहमा धेरै द्वेष, धेरै हिंसा, धेरै द्वन्द्वको अवस्था खास देखिएन। त्यो ठिकठाकैको शान्तिपूर्ण भयो एक अर्थमा होइन, भौतिक हिसाबले भन्दा फिजिकल हिसाबले हेर्दा। तर त्यहाँ प्रयोग गरेका शब्द, एकअर्काप्रतिका लान्छना, चुनावमा बसेका मुद्दा चाहिँ व्यक्ति केन्द्रित बढी, अनि त्यो चाहिँ चुनाव चिन्ह केन्द्रित, फलानो चुनाव चिन्हमा म कसरी भोट हालौँ भन्ने प्रचारबाजी होइन, मतलब यस्तो आयो नि तपाईँ। अनि अर्को कुरा यस्तै र ठुला स्तरका धेरैको जसो नेताहरूका र कतिपय ठुलै पार्टीका नेताहरूका पनि एकदम त्यो लोकतन्त्रलाई नसुहाउने अभिव्यक्तिहरू यी आए होइन। यी आउँदै पनि हामी जसरी ठिकठाक ढङ्गले चुनाव हुन्छ कि हुँदैन भन्ने सन्देह भइरहेको अवस्थामा नहुने खास त कारण थिएन। एउटा चुनाव हुने कुरा र आधारभूत रूपले शान्तिपूर्ण हुने कुरा, यद्यपि त्यति पनि अहिंसा हुनुहुँदैन थियो भन्ने कुरा स्वाभाविक हो। यो हिसाबले हेर्दाखेरि ठिकठाक देखिन्छ। तर अघि तपाईँलाई मैले जुन गुणात्मक सहभागिताको पाटो चाहिँ नराम्ररी मिस भयो। कसरी मिस भयो भने मुद्दाको बहस नै भएन। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण। हामीले यदि साँच्चै तपाईँले यो चिजमा तपाईँ केन्द्रित गर्नुहुन्छ भने म दोहोऱ्याएर पनि भन्न सक्छु, यो चिजलाई तेरियाएर पनि भन्न सक्छु कि यदि जब पार्टीले आफ्ना सदस्यहरूलाई होइन, कार्यकर्ताहरूलाई, नेताहरूलाई मुद्दा केन्द्रित गर्छ, त्यो भनेको सिद्धान्त केन्द्रित गर्ने कुरा हो कि उसको भिजन छ नि त, सिद्धान्त छ, लक्ष्य छ, उद्देश्य, त्यो सिद्धान्तबाट उद्देश्य बन्ने हो कि। सिद्धान्त त्यसै व्यवस्था गरिनुपर्ने कुनै अमूर्त चिज, आम नागरिकले बुझ्नै नसक्ने चिज होइन। तपाईँ समाजवादी सिद्धान्त जान सक्नुहुन्छ, पुँजीवादी सिद्धान्त लिएर चुनावमा जान सक्नुहुन्छ, बिचको बाटो वेलफेयर क्यापिटलिजमको बाटो लिएर पनि जान सक्नुहुन्छ। अनेक सिद्धान्तहरू छन् है, तपाईँका मुद्दा छन्। ती मुद्दाले प्राथमिकता पाउने गरी पार्टीहरूले आफ्नो कार्यकर्ता पङ्क्तिलाई, नेता पङ्क्तिलाई तयार गरे भने यो अहिले जुन चुनावमा पछिदेखि नै सानातिना हिंसा, ती हिंसाहरू पनि एकदमै स्वत लोप भएर जान्छन्। किनभने त्यसलाई यसरी सोध्न पनि मिल्छ। यो पटकको स्थानीय तहको निर्वाचन राजनैतिक दलहरूका लागि ज्यादा लाग्यो कि मतदाताका लागि ज्यादा लाग्यो? होइन, मतदाता मत खसेको हिसाबले एक किसिमले अलिकति कम लाग्यो त्यहाँनिर, तर जुन खस्ने अथवा भोट हाल्ने मानिसहरूको इन्थुजियाजम थियो, सहभागिता थियो, त्यो हिसाबले त राम्रै लाग्यो होला। तर मैले फेरि पनि तपाईँले त्यो प्रश्न गर्दै गर्दा पनि फेरि मैले जोड दिने कुरा, यदि तपाईँले साँच्चै लोकतन्त्रको सुदृढीकरणको कुरा गर्नुभएको हो भने होइन, लोकतन्त्रमा शान्तिपूर्ण प्रतिस्पर्धाको कुरा गर्नुभएको हो भने पार्टीहरूले मुद्दा केन्द्रित भएर जाने कुराले मात्रै यो सब चिजलाई ठिक ठाउँमा ल्याउँछ कि, नभए तल द्वेषहरू उत्पत्ति हुने, झडपहरू हुने, यो प्रक्रिया चाहिँ यसरी आउँछ कि। मैले बुझ्न चाहेको चुनाव भनेको वा निर्वाचन भनेको मतदाताले एक दिन भोट हालिसकेपछि आफ्नो लागि आफैले निर्णय गरेर आफ्नो सरकार चुन्ने एउटा विधि भयो। लोकतन्त्रको एउटा आधार स्तम्भका रूपमा त्यसलाई व्याख्या गरियो। त्यही दिन हो मतदाताले मेरो दिन भनेर भोट हाल्ने। तर त्यो दिनलाई राजनैतिक दलहरूले
आफ्नो पक्षमा पारे कि भन्ने शङ्का होइन। त्यो एक दिन मात्रै होइन, भोट उसले एक दिन मात्रै हाल्दैन। उसले लगभग यदि तपाईँले साँच्चै लोकतन्त्रको कुरा गर्नुहुन्छ, नागरिकले, सचेत नागरिकले चाहिँ 5 वर्षभरि आफ्ना पार्टी, आफ्ना नेता, आफ्ना जनप्रतिनिधिहरूको मूल्याङ्कन गरिरहेको हुनुपर्छ होइन। अनि त्यो मूल्याङ्कनका आधारमा उसले एक दिन निर्णय गर्ने हो। त्यो निर्णय घोषणा गरेको क्या उसले। त्यसैले उसले भोट हाल्ने प्रक्रिया भनेको त 5 वर्ष निरन्तर चलिरहेछन्। हरेक दिन, हरेक क्षण, हरेक कार्यक्रममा उसका मेयरका, उपमेयरका, उसका नेताका, उसका सभासदका, सांसदका, मन्त्रीका पर्फर्मेन्सहरूको मूल्याङ्कन उसले गरिरहेको हुनसक्छ। हुनसक्छ भन्ने कुरा आयो नि। हुनुपर्छ, गर्दैन। हामीले त्यसरी निर्वाचनबाट कसैलाई निर्वाचित गरिसकेपछि नेपाली सन्दर्भमा, नेपालको सन्दर्भमा एउटा नागरिकले वा एउटा मतदाताले राजनीतिक दलको सिद्धान्त, उसको मुद्दा, उसको पोलिसी, उसले जे विचार राख्छ यो विषयमा निरन्तर खबरदारी गर्ने, बुझ्ने, प्रश्न गर्ने हामीसँग परिपाटी कति छ? परिपाटी अलि थोरै छ एक, र अलिअलि छ पनि। जस्तो तपाईँले यहाँ चाहिँ स्वतन्त्रहरूको कुराले, स्वतन्त्र उम्मेदवारको कुराले, कतिपय ठाउँमा पार्टीले उठाएका राम्रै मान्छेहरूले हारेको कुराले, यस्ता 2-4वटा कुराहरूले हेर्दाखेरि केही छ, त्यो मरिसकेका छैन भन्ने चाहिँ सकिँदैन। किनभने त्यस्तो यदि नागरिकहरूले त्यस्तो खबरदारी गर्दैन थिए भने हामी कहाँ सधैँ एउटै पार्टीले जितिरहन्थ्यो। जस्तो एउटा पार्टीले यसपालि जित्छ, 4 वर्ष पछाडि, 5 वर्ष पछाडि अर्को पार्टीले जित्छ, या त्यो समीकरण बदलिन्छ भनेको के हो? नागरिकको केही सङ्ख्याले, सबैले होइन, केही सङ्ख्याले चाहिँ सक्रियताका साथ हेर्छ भन्ने हो। त्यो त फेरि राजनीतिक दलहरूले गर्ने समीकरणका आधारमा कसको कति भोट आउँछ वा कसले कति सिट जित्छ भन्ने तय भइराखेको होइन र? त्यो मतदातालाई स्वतन्त्र रूपमा छनौट गर्ने अधिकार त कहाँ दिइएको छ र? पार्टी त हुने हुन्, नेताहरू हुने हुन्। कतिपयको पार्टीहरूको, राजनीतिक दलहरूको यसपटकको घोषणापत्र हेर्ने हो भने अगाडिको 74 को घोषणापत्र र यसपटकको घोषणापत्रमा 2-4वटा शब्द बाहेक, 2-4वटा लाइनहरू बाहेक खास फरक त छैन। अलिअलि 1-2वटा सन्दर्भमा तपाईँलाई भन्छु। जस्तो केही फरक छ। जस्तो तपाईँले नेपाली काङ्ग्रेसको घोषणापत्र हेर्नुहुन्छ भने उसको ठुलो पृष्ठभूमि फोकस चाहिँ नेकपाको तत्काल नेकपाको पछि नेकपा एमालेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्रको सत्यानाश गर्नुभयो। त्यस कारणले यो गठबन्धन र उनी विरुद्धको उनले जित्ने कुरालाई रोक्ने कुरा महत्त्वका साथ लेखिएको छ। त्यो न्यारेटिभको कुरा, न्यारेटिभ पोलिसीको कुरा होइन। फोकस पनि उनीहरूको त्यो, किनभने त्यो त त्यसै इग्नोर गर्न सकिँदैन यसै पनि होइन, सक्दैन होला एउटा राजनीतिक पार्टीले, किनभने अहिले त्यो चलिरहेको छ। तपाईँले अर्को यतापट्टि नेकपा एमालेको घोषणापत्र हेर्नुहुन्छ भने 5 दलको गठबन्धनमा उसले नेपाली जनताको विकासको शत्रुको रूपमा त्यहाँ प्रोजेक्ट गरेको छ, छलफल गरेको छ होइन। त्यस कारण यो एउटा पृष्ठभूमि त छँदै थियो होइन यो। तर तपाईँले भनेको अघिको प्रश्नमा नागरिकले चाहिँ, तपाईँको प्रश्न यही होइन कि नागरिकले छनौट पाएन भन्ने हो। अब यो नागरिकको छनौट जहिलेसुकै मैले यसरी यसलाई एउटा वस्तुगत हिसाबले विश्लेषण गर्दा के भन्छु भने पक्षधरता नराखी, मेरो कोसिस हुने छ कि म पक्षधरता नराखौँ। तर यद्यपि कहिलेकाहीँ म पक्षधर तपाईँलाई अलिकति हुन्छ लेफ्ट निकट भनेर वा तपाईँ आफैले व्याख्या गर्दाखेरि पनि त्यो हिसाबले व्याख्या तर यस्तो हुन्छ तपाईँले मेरो अभिव्यक्तिबाट, किनभने मैले वस्तुगत व्याख्या नगरिकन म लेफ्ट हुनै सक्दिनँ भन्ने मेरो बुझाइ हो। अब यो दुनियाँमा हरेक किसिमका लेफ्ट हुन्छन् होइन, अब म एक किसिमको लेफ्ट होला। तर मेरो तर्क के हो भने तपाईँले लेफ्ट हुनुको पहिलो शर्त तपाईँले वस्तुगत जगतको बुझाइराख्नुहोस्। त्यो मार्क्स लेनिनमा खुब थियो, चलन थियो होइन, ठोस परिस्थितिको ठोस विश्लेषण भनेको के हो त आखिर होइन, मैले यो सम्झाउँ पनि यसलाई। तर तपाईँले भने जस्तो छनौटहरू गठबन्धनले छनौटहरू सीमित गर्छन् कि भन्दा हो जस्तो पनि देखिन्छ। तर अर्को ठाउँमा के भने अहिले फेरि गठबन्धनमा नबसेको त कुनै पार्टी छैन नि त फेरि होइन। ठिक छ, त्यसमा फेरि आउँछु नीलकण्ठ सर। अब यो कति राजनीतिक प्रश्न हुन्छ। तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्त भएर जिम्मेवारी सम्हालेको नाताले र निर्वाचनहरूलाई हेरिरहेको, निर्वाचन आयोजन गर्ने काममा पनि सरिक भएर र बाहिरबाट पनि निर्वाचन कसरी भइराखेको छ भनेर देश विदेशको हेरिराखेको सन्दर्भमा के यसपटकको निर्वाचनमा नागरिकले आफूले चाहे जस्तो तरिकाले विवेक पुर्याएर छनौट गर्ने अधिकार पाए, कति पाए, यदि पाए भने? यो राजनीतिक प्रश्नतिर चाहिँ कोल्टे परे जस्तो लाग्छ यो प्रश्न चाहिँ। त्यही भएर मैले अलिकति भूमिका बाँधेँ। अनि अब फेरि यहाँ राजनीतिक विश्लेषककै छेउमा बसेर चाहिँ मैले यो विषयमा कुरा गर्दा मैले चाहिँ थोरै मात्रामा कुरा यसमा प्रकाश पार्न सक्छु जस्तो मलाई लाग्छ। उहाँले अघि उल्लेख पनि गर्नुभयो, खास गरेर मत कसलाई दिने हो, के को आधारमा दिने हो। एउटा कामको आधारमा, एउटा चाहिँ त्यो दर्शनको सिद्धान्तको आधारमा, र अर्को चाहिँ
प्रलोभनको आधारमा एउटा भविष्यमा यस्तो होला भन्ने सम्भावनाको सपना हेरेर त्यसमा पनि मत दिइन्छ, यसले यसो गर्ला भनेर त्यो दृष्टिकोणले मत दिइन्छ भन्दाखेरि चाहिँ दलहरूले खास गरेर राजनीतिक दलहरूलाई निर्वाचन पश्चात चाहिँ गठबन्धन भएर सरकार बनाउने चलन छ। मैले त्यो देखेको हो, धेरै ठाउँमा देख्छु, संसारभर छ। किनभने त्यहाँ बहुमत चाहिन्छ, कमसेकम विधि विधान बनाउँदाखेरि चाहिँ। तर निर्वाचन पहिला ठुला दलहरू मिलेर चाहिँ गठबन्धन बनाएर मतदातालाई चाहिँ एउटा सिद्धान्तमा, एउटा प्रक्रियामा एउटा किसिमको विश्वासमा बसिरहेको मतदातालाई अर्को विश्वासको, अर्को तपाईँले अघि नै भनिसक्नुभयो, यहाँ उल्लेख पनि भइसक्यो, अर्को चिन्हमा चाहिँ जुन चिन्हमा जीवनभर छुँदै नछुएको, त्यसमा चाहिँ छुन नचाहने चिन्हमा भोट हाल्नु पर्ने व्यवस्था चाहिँ जुन आदेश हुन्छ, त्यो आदेश चाहिँ लोकतन्त्रको लागि चाहिँ उपयुक्त आदेश हो र त्यसलाई चाहिँ हामीले त्यसलाई सराहना, यो समस्या समाधान गर्न खोजिएको हो र लोकतान्त्रिक प्रक्रिया र विधिमा त त्यस्तो हुन्छ जस्तो लाग्दैन। संसारमा भएका निर्वाचनहरूमा कहिलेकाहीँ मैले लेसोथोको निर्वाचनमा चाहिँ एक दुईवटा पार्टी मिलेर समानुपातिकतर्फ एउटाले सबै लाने अनि चाहिँ प्रत्यक्षतर्फ एउटाले सबै लाने गरेर ती दुईवटा पार्टीले चाहिँ अरू सबैलाई जिरो बनाएको अवस्था पनि थियो। 93, 94तिरको कुरा हो। त्यस कारणले त्यस्तो खालको स्थिति पनि त यहाँ चाहिँ खेल्न पाइने सकिने रहेछ नि त, दलहरूले गर्न चाह्यो भने। त्यसमा चाहिँ यो प्रक्रियाबाट मतदाताले आफ्नो चोइसले, आफ्नो खुसीले मतदान दिन नपाएको अवस्था पनि हो जस्तो मलाई लाग्दछ। मैले यो प्रश्न तपाईँलाई सोध्नुको कारण के हो भने निर्वाचन आयोगले बालिग भएका, उमेर पुगेका हरेक नागरिकले मत दिन पाउने अधिकारको प्रयोग गर्ने, त्यो सुनिश्चितता गर्ने कुरामा सरकारसँगै अरू स्टेक होल्डरहरूसँगै निर्वाचन आयोगले पनि ठुलो भूमिका निर्वाह गर्छ। र अघि हामीले निर्वाचनको सफलताको कुरा गरिरहँदाखेरि त्यो मताधिकार कति प्रयोग भयो र त्यसले कसलाई निर्वाचित गर्यो र निर्वाचित भइसकेपछि मतदाताले के अपेक्षा गरेर मत हालेका थिए र त्यस अनुरूप काम भयो भएन सँग त्यहाँसम्म जोडिन्छ नि भन्ने कुराले मैले तपाईँलाई यो प्रश्न सोध्न चाहेँ। त्यहाँसम्म जोडिन्छ मतदाता। त्यस कारणले मतदाताले विचार गरेर आफ्नो उम्मेदवार जुनसुकै दलको होस् आफ्नो उम्मेदवारलाई मतदान दिनको लागि पहिल्यैदेखि उहाँले अगाडि पनि भन्नुभयो 5 वर्षसम्म उसले चाहिँ उसको पर्फर्मेन्स पनि हेरिरहेको हुन्छ, उसको इन्टरेक्सन पनि हेरिरहेको हुन्छ, उसले गरेका काम र उसले पुर्याएका सहयोग पनि हेरिरहेको हुन्छ र साथसाथै जीवनभर एउटा सिद्धान्तमा बसिरहेको मान्छे अर्को सिद्धान्तमा जाँदैन भन्ने त होइन, तर पनि जबरजस्ती कसैलाई चाहिँ कहीँ मतदान हाल्न लगाउनु, मत गर्न लगाउनु भनेको चाहिँ उसको चाहिँ लोकतान्त्रिक अधिकारलाई पूर्ण रूपमा चाहिँ तपाईँले प्रभाव पार्न खोज्नुभएको हो। दबावमा प्रभाव पारेर चाहिँ त्यस्तो खालको चाहिँ निर्वाचन गर्नु उपयुक्त हो भनेर निर्वाचन आयोगलाई त लाग्दैन मलाई जहाँसम्म लाग्छ। तर अब गठबन्धन भयो, निर्वाचन भयो, त्यसमा निर्वाचन आयोगले के गर्न सक्ने कुरा भएन। निर्वाचन आयोगले के मात्रै गर्छ भनेदेखि चाहिँ मतदातालाई शिक्षित गर्नुपर्ने हो। कति गर्न सक्यो यसपटक त्यो आफ्नो ठाउँमा छ। मतपत्रलाई चाहिँ ठिकसँग मतदान गर्नको लागि मतपत्र राम्रोसँग पढ्न सकेर राम्रोसँग छाप लगाउन सक्ने बनाउनु पर्ने हो। त्यसमा चाहिँ निर्वाचन आयोगले धेरै काम गर्न सकेन। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि कति लगानी गर्यो र त्यसको कार्यान्वयन प्रभावकारी कसरी भयो, कति भयो भन्ने एउटा प्रश्न। सँगसँगै निर्वाचनका क्रममा आचार संहिता उल्लङ्घन नगर्ने भनेर राजनैतिक दलहरूले गरेको प्रतिबद्धता कति कार्यान्वयन भयो भएन भनेर गर्नुपर्ने अनुगमन, यदि गर्नुपर्ने भए कारबाही, सरकारमा रहेकै मन्त्री लगायत अरू जो छन् सरकारी वेतनमा बसेकाहरूले कति उल्लङ्घन गरेनन् भन्ने कुराको त्यसको नियमन गर्ने कुरादेखि व्यवस्थापनसम्मको कुरामा निर्वाचन आयोग आफैलाई कति जस दिने, कति सफल मान्ने? निर्वाचन आयोग व्यवस्थापन पक्षमा चाहिँ जस दिनै पर्छ। निर्वाचनको व्यवस्थापन प्राविधिक व्यवस्थापन हुन्छ, प्रशासनिक व्यवस्थापन हुन्छ, कानुनी पनि हुन्छ त्यसमा। र अनि तपाईँले शिक्षा दिनुपर्ने कुराहरू हुन्छ, त्यो व्यवस्थापकीय पक्षमा भन्दा पनि शिक्षा चाहिँ विशेष खालको विषय हो। त्यसमा चाहिँ मतदातालाई कसरी र कहाँ कहिले मत हाल्ने भन्ने विषयमा दिनुपर्छ, कसरी भन्ने चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय थियो। त्यो चाहिँ निर्वाचन आयोगले गर्न पर्नेमा त्यो लास्ट चाहिँ जुन मतदाता शिक्षा हो त्यो चाहिँ निर्वाचन आयोगले व्यापक गर्न सकेन र गरेको छैन। त्यो नगर्दाको परिणाम चाहिँ एकातिर तपाईँले निर्वाचनमा अहिले मतगणनाको सन्दर्भमा तपाईँले सुन्नुभएको होला। अब लास्टमा तपाईँले थाहा पाउनुहुन्छ कति प्रतिशत मत खेर गयो, अर्थात् इन्भ्यालिड भयो, बदर भयो।
त्यो हिजो पनि बदल भएको थियो, आज पनि त्यही अवस्था सिर्जना हुने किसिमले हामीले चाहिँ सुधार किन गर्न सकेनौँ भन्ने प्रश्न तपाईँले मैले सबैले गर्नुपर्छ, निर्वाचन आयोगले पनि त्यसलाई विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू कुरा चाहिँ हामीहरूले निर्वाचन सम्पन्न गर्नलाई जुन अरू काम गर्न सक्यौँ जति समयभित्रै र सबै ठाउँमा मतपत्र नपुगेर निर्वाचन नहुन सकेको पनि छ, कर्मचारी नपुगेर निर्वाचन हुन नसकेको पनि छ। तर त्यहाँ सबै राम्रो सुरक्षा नपुगेर निर्वाचन हुन नसकेको पनि नभएको होइन। एकैचोटि एउटा निर्वाचनमा 252 ठाउँमा पुनर्निर्वाचन गर्नुपर्ने हाम्रो इतिहास 48 सालदेखि तपाईँ हेर्दै आउनुभयो भने त्यस्तो हो। अहिले चाहिँ अब हामी अलि लोकतान्त्रिक विधि र प्रक्रियामा आउँदाखेरि चाहिँ हाम्रो यो निर्वाचनमा रसाकसी चाहिँ जुन किसिमको हाम्रो प्रतिस्पर्धा छ त्यसमा प्रतिस्पर्धा स्वच्छ स्वतन्त्र निष्पक्ष प्रतिस्पर्धा भन्दा अलि परतिर गएको प्रतिस्पर्धा र अनि तपाईँले अगाडि यहाँ कुरा उठाउनु भएको छ, मैले कुरा उल्लेख गर्नैपर्छ। मैले धेरै वर्षदेखि भन्ने गरेको छु, उहाँलाई साँची राखेर कुरा गर्छु प्रसाईजीलाई के भने दलहरूले आफ्ना क्याडर भन्नुभएको थियो तपाईँले अगाडि, कार्यकर्तालाई आफ्ना कार्यकर्तालाई चाहिँ दलहरूले चाहिँ केन्द्रदेखि तलसम्म लोकतान्त्रिक पक्षमा चाहिँ तालिम दिने र जानकारी दिने भन्दा लडाकु बनाएर चाहिँ एक आपसमा लड्नको लागि चाहिँ तयार गरिएको जस्तो स्थिति सृजना गरेपछि लोकतन्त्रले कसरी बस्छ यसको र कसरी हामी यो प्रश्नकै रूपमा आयो। खगेन सरबाट यसको जवाफ रोचक नै आउला। हामीले कस्तो जग बसायौँ, लोकतान्त्रिक विधि भन्यौँ, निर्वाचन गऱ्यौँ, निर्वाचन अगाडि निर्वाचन गर्नको लागि तम तयार भएको निर्वाचन आयोगले पनि कुना पसेर आशंका यो चुनाव हुन सक्छ भनेर आफैले सोधिदिने सरकारवालाहरूलाई, त्यसभित्र सहभागी हुनुपर्ने प्रमुख राजनैतिक दलका ठुला ठुला नेताहरूले आमसभामै गरेर यो निर्वाचन होला र भनेर प्रश्न गरिदिने, गठबन्धन भनेर तालमेल गर्ने, अर्कोतिर प्रतिपक्षले निर्वाचन आयोग पनि गठबन्धनमा लागेको छ भनेर आरोप लगाइदिने, मतगणना चलिरहेको बेलामा आफ्नो पक्षमा कम हुँदै गइसकेपछि विज्ञप्ति निकालेर त्यसमा आलोचना गरिदिने। अब गठबन्धनभित्र के भए त्यसको अर्को नालीबेली फेरि छँदैछ। हामीले कति स्वस्थ निर्वाचन गऱ्यौँ, हामीले लोकतन्त्रको कति बलियो जग बसायौँ। होइन, त्यो 2-4वटा इन्डिकेटरमा हामी ठिकठाक ठाउँमा छौँ भन्ने अर्थ राख्छ। किनभने ठिकठाक ठाउँमा हामी लोकतन्त्रको जग बसालेका छैन भने आज तपाईँ र म यसरी खुल्ला संवाद गर्दैन थियौँ होला, सम्भवतः होइन। एउटा मतलब त्यस्तो होपलेस मात्रै ठाउँ न हरेक ठाउँमा। तर तपाईँले भनेको चिज चाहिँ के हो भने त्यो लोकतन्त्रलाई साँच्चै एकदमै जिन्युन मिनिङफुल लोकतन्त्र बनाउने कुरामा तपाईँको प्रश्नले चासो देखाइरहेछ। जो कुरो अघि मैले सुरुमा पनि अलिकति कोटियाएको थिएँ। लोकतन्त्र भनेको त मसिन मात्रै होइन, यो संस्कार पनि हो, यो तपाईँको जीवन हो, तपाईँको चेतना हो, तपाईँको आत्मा हो। यो तपाईँको आत्माभित्र लोकतन्त्र भएन भने लोकतन्त्र जीवितै हुँदैन। अल्बर्ट आइन्स्टाइन या अरू यस्तै मान्छेहरू जो लोकतन्त्रप्रति निकै समर्पित थिए, उनीहरू यिनीहरूले के भन्छन् एक ठाउँमा अल्बर्ट आइन्स्टाइनले भने, अथवा तपाईँले यतापट्टि हाम्रो अमर्त्य सेनलाई हेर्नुहुन्छ भने लोकतन्त्रप्रति उनको ठुलो प्रतिबद्धता छ। लोकतन्त्रले सबै समस्याको समाधान गर्दैन नि त। यो कसरी फङ्सन गर्छ भन्ने कुरा चाहिँ अमर्त्य सेन के भन्नुहुन्छ भने यो कसरी फङ्सन गर्छ भन्ने कुरा चाहिँ नागरिकहरू कसरी आफूलाई तयार गर्छन् नागरिकले। अब अहिले भनेको नागरिकले आफूलाई कसरी तयार गर्छन् भनेको यो यसको नेतृत्व पार्टीले लिन्छ क्या। तपाईँले जहिले पनि कस्तो हुन्छ भने अघि पार्टीले माथिबाट लादे भन्ने अर्थमा अथवा पार्टीले स्वतन्त्रतालाई खुम्च्यायो भन्ने अर्थमा बुझ्यो नि, त्यो अर्थमा पनि म अहिले जोड्छु। नेपालको संविधानले यो व्यवस्थालाई आधारभूत रूपले दलीय मान्दछ। भनेको नागरिक दलमा सङ्गठित हुन्छ, नागरिकको नेतृत्व दलले गर्छ, खण्ड खण्ड नागरिकको नेतृत्व दलले गर्छ। त्यसैले एकजना सरले भन्नुहुन्थ्यो पार्ट भएकोले पार्टी भएको भन्ने छ कि त्यो रमाइलो होला। त्यस कारणले दलले खास अवस्थामा गरेको निर्णय नागरिकहरूले मान्छन्, मान्दैनन् भने अर्कोमा भोट हाल्छन्, कतिपय ठाउँमा हाले पनि होइन। त्यो स्वतन्त्रलाई थोरै खुम्च्याउँछ र स्वतन्त्रता एब्सोल्युट कहिले पनि हुँदैन। तपाईँले दलीय व्यवस्थाभित्र हुनुहुन्छ भने दलले तपाईँका जीवनका धेरै चिजलाई प्रभावित गर्छ, त्यसैले यसको नाम दलीय व्यवस्था हो। तपाईँ त्यो दलभित्र भाग लिनुहुन्छ, चित्त नबुझे उता अर्कोमा जानुहुन्छ, नभए पनि स्वतन्त्र छान्नुहुन्छ। त्यसैले एक किसिमको स्वतन्त्रता चाहिँ एब्सोल्युट हुन्छ, निरपेक्ष हुन्छ भन्ने हिसाबले बुझ्यो भने चाहिँ दलहरूले यो सङ्कुचन गरेको भन्ने अर्थमा लाग्छ है। किनभने यसलाई कसरी बुझौँ भन्दाखेरि तपाईँले एकदम एब्सोल्युट कुरा गर्नु भने के हुन्छ भने तपाईँ चाहिँ एउटा दलको उम्मेदवार हुनुभयो होइन, नीलकण्ठ सर, मलाई नीलकण्ठ सर त्यो दलको उम्मेदवार भइदिए मन थियो, दल त्यही मनपर्छ।
तर उम्मेदवार उहाँ मनपर्छ। अब के गर्ने मैले निरपेक्ष फ्रिडम खोजेँ भने त त्यो खोज्छु होला नि त। अनि उहाँले चाहिँ के खोज्नुहुन्छ भने होइन त उहाँ नि हो भनेपछि त्यो दलले त निर्णय गर्न सक्छ। एउटा त्यो पार्ट हो। तर तपाईँ गोइङ ब्याक टु तपाईँको क्वेसनमा जाँदाखेरि यो यसरी हेर्दाखेरि के बुझ्छौँ हामी भन्दाखेरि अब यसमा चाहिँ नागरिकहरूलाई दलले कसरी तयार गर्नुपर्छ भन्नेमा अलिकति म यो धेरै मान्छेलाई अनौठो लाग्न सक्छ। तर यसको पृष्ठ जगमा हेर्छु कि हामीसँग लोकतन्त्र मात्रै छैन, हामीसँग गणतन्त्र मात्रै छैन, हामीसँग अर्थव्यवस्था छ जसको नाम पुँजीवाद हो। पुँजीवादले के गर्छ? किनभने हामी मान्छे के भन्छन् भने गणतन्त्रको न्यायाधीश यस्तो, गणतन्त्रको पत्रकार त्यस्तो, गणतन्त्रको प्राध्यापक त्यस्तो, गणतन्त्रको फलानु त्यस्तो, गणतन्त्र आएपछि यस्तो भन्छन्। तर त्यो गणतन्त्रसँगै आइरहेको एउटा शक्तिशाली चिज थियो नि, जुन चिजले चाहिँ तपाईँको जिन्दगीलाई बढी प्रभावित गर्थ्यो, त्यो चिज चाहिँ आर्थिक व्यवस्था थियो कि। मेरो शास्त्रले चाहिँ त्यो आर्थिक व्यवस्थामा का आधारमा अरू चिजलाई हेर्न सिकाउँछ। समाजशास्त्रले पनि अलिक बढी त्यो गराउँछ होइन। त्यो आर्थिक व्यवस्था एकदम प्रतिस्पर्धात्मक आर्थिक व्यवस्था हो। र त्यसको सिद्धान्त के हो भने मान्छेका निहित स्वार्थहरूमा, इन्डिभिजुअल सेल्फिसनेसमा, उसको ग्रिडमा, लालचामा, लोभमा खडा हुन्छ कि पुँजीवाद। र व्यक्तिगत प्रतिस्पर्धामा त्यसरी तपाईँलाई यसरी दौडमा निचोडमा यसरी बुझौँ, तपाईँले व्याख्या गर्दा गर्दै पनि यसलाई सर्टकटमा मैले बुझेँ भने त्यो सही हुन्छ कि हुँदैन। राजनीतिक व्यवस्था आफैमा महत्त्वपूर्ण त हो नै, तर त्योभन्दा महत्त्वपूर्ण अर्थव्यवस्था हो। आजको अर्थव्यवस्था नेपालमा जुन खालको अर्थव्यवस्था हामीले निर्माण गरेका छौँ त्यस आधारमा राजनीतिक दलहरूबीच विचार, सिद्धान्त, प्लान एन्ड पोलिसी यो सबै कुरालाई पछाडि सारेर तालमेल गठबन्धन भयो। यो खालको अर्थव्यवस्थामा यो एकदम स्वाभाविक हो। होइन, तपाईँले अघि जुन प्रतिस्पर्धा किन अस्वस्थ भयो, नागरिकहरू किन सैद्धान्तिक हिसाबले तयार भएनन् भन्ने प्रश्नमा छु है म तपाईँको यो अहिले पछिल्लो प्रश्नलाई जोड्दाखेरि। तपाईँको अर्थव्यवस्था कस्तो छ भने तपाईँलाई एउटा रेसमा त्यसले धकेल्छ, यस्तो इम्प्यासेन्ट बनाइन्छ तपाईँलाई होइन, तपाईँलाई यस्तो अस्थिर बनाउँछ त्यसले कि प्रतिस्पर्धा बाहेक, जित्नु र हार्नु बाहेक तपाईँको जीवनमा अर्को कुनै चिजै छैन। सहकार्य, प्रेम, भातृत्व यो सब चिज त्यसले खाइदिन्छ क्या पुँजीवादले, यो खाएको छ। त्यसैले संयुक्त राष्ट्रसङ्घका घोषणापत्रमा पटक पटक ब्रदरहुडको स्पिरिट यो भावनाको कुरा जोडका साथ भनिएको छ, किनभने त्यो पुँजीवादको कन्टेक्स्टमा सिर्जना भएको चिज हो क्या त्यो। त्यसैले त्यसले यसरी तपाईँलाई धकेल्छ कि अब तपाईँलाई जित्नु जसरी पनि पर्छ क्या। अनि पार्टीको नेताले के भन्छ, हामी जसरी पनि जित्छौँ, म जसरी पनि जित्छु। त्यो मनोभाव नै कसरी आउँछ नि, हारेपछि त उसको सर्वनाश छ नि त। जिता ऊ त जो जिता ऊ सिकन्दर भइहाल्छ, हारेपछि त ऊ के हुन्छ, फकिर हुन्छ। त्यस कारणले त्यो दौडमा त्यसको छाया, त्यसको जुन स्पिरिट हो, त्यसको आत्मा हो, त्यो समाजको हरेक ठाउँमा छ। राजनीतिमा मात्रै तपाईँ यस्तो अस्वस्थ प्रतिस्पर्धा देख्नुहुन्छ। स्कुलमा हेर्नुहोस् त, हाम्रा निजीदेखि सरकारी स्कुलहरूले विद्यार्थीलाई कसरी प्रतिस्पर्धी बनाउँछन्। पत्रकार तपाईँको पेसाको प्रतिस्पर्धा हेर्नुहोस् त कस्तो छ। खेलमा हेर्नुहोस् त, खुट्टा हानान भाँजाभाँज किन हुन्छ होइन, षड्यन्त्र हुन्छ, जे किनिन्छ, खेलाडी किनबेच हुन्छ, कति थोक हुँदो रहेछ नि त। यो पटकको निर्वाचनमा ठ्याक्कै यस्तो रङहरू के देखियो, टु द पोइन्ट एक दुईवटा भन्न सक्नुहुन्छ? अस्वस्थ प्रतिस्पर्धाको हिसाबले, प्रतिस्पर्धाको हिसाबले त्यसलाई स्वस्थ भन्नु, अस्वस्थ भन्नु, हार जितको कुरामा जित्नै पर्छ भन्ने त्यो हो। यो जित्नै पर्छ भन्ने स्पिरिटका आधारमा प्रतिस्पर्धा भयो। किन जित्नुपर्छ भन्ने कुरा कहाँ भयो, गौड भयो। म जितेँ भने मेरो नगर यस्तो हुनेछ, मेरो वडा यस्तो हुनेछ, अथवा मेरो गाउँ यस्तो हुनेछ, म यो भिजनका साथ जान्छु, म शिक्षामा बढी लगानी गर्नेछु, म स्वास्थ्यमा गर्छु, म धरहरा बनाउँदिनँ या धरहरा बनाउँछु, या म स्कुलको बजेट काट्छु, स्कुललाई निजीकरण गर्छु र धरहरा ठड्याउँछु भन्ने कुराको डिबेटै भएन क्या होइन। त्यो डिबेट नभएपछि के हुन्छ भने पार्टी र हाम्रो इलेक्सनहरू सिद्धान्तहीन, भिजनहीन, दिशाहीन भएर जान्छन्। र यस्तो हुन्छ कि जो आए त्यसो भए त्यो भिजन प्रवाह नभइरहेको बेलामा मतदाताले के का आधारमा भोट हाले? मेरो पार्टी, मेरो व्यक्ति पार्टी, अब यो मैले मेरो घरमा को भोट माग्न आयो, भोट माग्न आयो, अनुहार राम्रो छ। अलि धेरै ठाउँमा, कतिपय ठाउँमा तपाईँले हेर्नुहुन्छ भने त्यस्तो निराशाको कुरा पनि होइन। कतिपय ठाउँमा मान्छेहरू दोहोरिएका छन् र राम्रो मतले पनि दोहोरिएका छन्। त्यो भनेको सायद त्यो पर्फर्मेन्स, भक्तपुरकै कुरा गरौँ, यो उसको पक्षधरता होइन, तर सत्य हो नि त। कति 8-9 गुणा भोट ल्याएर चाहिँ फेरि दोहोरिनु, 74मा भन्दा बढी मतान्तरका साथ दोहोरिनु होइन। अनि आफ्नो प्रतिस्पर्धीभन्दा 8-9% कति भन्ने तथ्याङ्क यसो हेर्दै थिएँ म, हेर्नु तथ्याङ्क पनि अहिले हेरिसाध्य छैन, हरेक टेलिभिजनमा फरक तथ्याङ्क आउँछ नि। त्यस कारण तपाईँले त्यस्तो ग्लुमी पिक्चर मात्रै पनि छैन है फेरि लोकतन्त्रमा तपाईँले। त्यस कारणले मान्छेले कतिपय ठाउँमा छान्छन्, जब त्यो क्षमता मानिसको वृद्धि हुन्छ, त्यो क्षमता बढाउने भनेको हाम्रो शिक्षाको प्रणालीले हो। र त्यो शिक्षा भनेको, राजनीतिक शिक्षा भनेको खास पार्टीहरूले लिडरसिप लिनुपर्छ क्या त्यसमा। तर पार्टीहरूको आधारभूतले अधिकांश पार्टीहरूको ध्यान त्यसमा एकदमै कम मात्रै छ। सिभिक एजुकेसन भन्ने चिज भनिन्छ, अहिले त सिभिक एजुकेसन त्यत्रो महत्त्वका साथ पढाइ पनि हुँदैन। हेर्नुहोस् अब त्यो युरोपमा, अमेरिकामा डेमोक्रेसी बचाउनको लागि कक्षामा म्यान्डेटरी कोर्स हुन्छ सिभिक एजुकेसन भन्ने होइन। ठिक छ, फेरि आउँछौँ। ब्रेकमा जानु अगाडि एउटा प्रश्न निलकमल सर, राजनैतिक दलहरूले निर्वाचन आयोगलाई कति सहयोग गरेको देख्नुभयो? निर्वाचन आयोगले निर्वाचन गरिरहँदाखेरि
व्यवस्थापन गरिरहँदाखेरि दलहरूले सहयोग नगरेका त सम्भव हुँदैन। दलहरू निर्वाचन आयोग र निर्वाचन आयोग दलहरू एकै ठाउँमा बस्नुपर्छ, धेरै समयसम्म बस्नुपर्छ, प्रत्येक महिनामा बस्नुपर्छ भन्ने मेरो धारणा हो। धेरै विकसित लोकतन्त्रमा दलहरू जुन लोकतन्त्र बहुदलीय व्यवस्था छ जुन हाम्रो पनि त्यही नै हो, त्यसो भएपछि चाहिँ निर्वाचन आयोगसँग चाहिँ दलहरूले मासिक रूपमै भेटघाट गर्नुपर्ने, छलफल गर्नुपर्ने इस्यु अनुसार र फेरि हामी भर्खरै सुरु गरेको भएको हुनाले पनि थुप्रै सुधारका कुराहरू छन्। ऐन नियममा सुधार गर्नुपर्ने विषयदेखि लिएर विधिको प्रक्रियामा भएका कमी कमजोरीदेखि लिएर अझ प्रविधिसम्मका कुराहरूमा पनि निर्वाचन आयोगले दलहरूसँग सधैँ अन्तर्क्रिया गरेर त्यसैको आधारमा तपाईले विधि निर्माण गरेर त्यसैबाट चाहिँ ऐन तयार गरेर तपाईले चाहिँ सुधार गर्न सक्ने अवस्था हुन्छ। तब त्यो नगरेको खण्डमा निर्वाचन आयोग एक्लै हिँडेर चाहिँ कहिले सम्भव हुँदैन। त्यसकारणले यी दुईटा महत्त्वपूर्ण चाहिँ खास गरेर दलहरू निर्वाचन आयोगको वान अफ दि इम्पोर्टेन्ट स्टेक होल्डर हुन्। त्यो भनिरहँदाखेरि मैले कहाँनिर जोड्न चाहेँ भने प्रमुख निर्वाचन आयोग त आफैले हिजो कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा र अस्ति सार्वजनिक रूपमा पनि के भन्नुभयो भने राजनैतिक दलहरूले आफ्नो प्रतिबद्धता अनुसार कामै गरेनन्, निर्वाचन आयोगले चाहे जस्तो सहयोग राजनैतिक दलहरूबाट प्राप्त भएन। उहाँले केसम्म भन्नुभयो भने राजनैतिक दलहरू मात्रै होइन, सुरक्षा निकायबाट हुनुपर्ने सहयोग समेत चित्त बुझ्दो रूपमा उहाँहरूले गर्न नचाहेको हो कि भनेर त्यहाँसम्मको शङ्का प्रकट गर्नुभयो। अब यो उहाँले कुन दृष्टिकोणबाट त्यसो कुरा गर्नुभयो मलाई लाग्छ यो मैले जुन कुरा भने नि मासिक रूपमा व्यवस्थित रूपमा क्यालेन्डरमै राखेर दलहरूसँग दलको प्रतिनिधि भनौँ न प्रत्येक दलको एउटा प्रतिनिधि निर्वाचन आयोगमा जानेर त्यहाँ बसेर छलफल गर्ने र त्यसको आधारमा निर्वाचन आयोगले के गर्दा सुधार गर्दा ठिक हुन्छ भनेर उसले चाहिँ फिडब्याक दिने, उनीहरूले त्यसमा पार्टीमा गएर त्यसलाई छलफल गराउने, त्यसको आधारमा अनि अगाडि बढ्ने योजनाबद्ध रूपमा अगाडि बढ्ने निर्वाचन आयोगको आफ्नो पञ्चवर्षीय रणनीति योजना हुन्छ। त्यो रणनीति योजना अनुसार 5 वर्षको लागि 5 वर्षको क्यालेन्डर तयार गरेर चाहिँ काममा जाने, त्यसो गर्ने प्रक्रियामा चाहिँ दलहरूसँग निर्वाचन आयोग अत्यन्त नजिक भएर काम गर्छ र कुनै पनि दलले निर्वाचन आयोगलाई कुनै प्रेसर दिने भन्ने प्रश्न चाहिँ हुँदैन। प्रेसर लिने कि नलिने भन्ने चाहिँ व्यक्तिगत विषय हो। प्रेसर दिए कि दिएनन्? प्रेसर दिन कोसिस हुन्छ, त्यसलाई चाहिँ तपाईँले कति त्यसलाई चाहिँ खास गरेर म्यानेज गर्नुहुन्छ, त्यो प्रेसरलाई तपाईँले कसरी चाहिँ तिरस्कार गर्नु पनि पर्दैन, तपाईँले सम्झाएर बुझाएर उहाँहरूलाई चित्त बुझाएर नै पठाउन सक्नुहुन्छ। निर्वाचन आयोग त 2-3वटा निर्णयमा फर्किनु पर्यो, त्यसो गर्न त्यो भनेको म्यानेज हो? त्यो म्यानेज होइन र त्यसलाई त्योभन्दा निर्णय गर्नुभन्दा पहिला तपाईँले सोच्नु पनि पर्यो कसैको पक्षमा। यहाँ त कस्तो छ भने निर्वाचन आयोगलाई धर्म सङ्कटमा कसरी पारिन्छ भने निष्पक्ष निर्णय गर्यो भने अर्काको पक्षमा निर्णय गर्यो भनिन्छ, पक्षपात निर्णय गरेपछि चाहिँ अनि भनियो नि यहाँ त गठबन्धनलाई सत्तारूढ दलहरूलाई जोगाउनका लागि निर्वाचन आयोगले मतपत्रको रङ समेत फेर्यो भन्ने खालको आरोप पनि लाग्यो। अब त्यो उहाँहरूले विचार पुर्याउनु भएन त्यहाँ। त्यो रङ फेर्दाखेरि चाहिँ आफ्नै रङ राखिदिए भए हुन्थ्यो, निर्वाचन आयोगको आफ्नै रङ छ, त्यो कुरा मैले धेरैचोटि भनि पनि सकेको छु। उहाँलाई नि त्यो लागेको होला, निर्वाचन आयोगको आफ्नै स्ट्यान्डर्ड रङ छ, त्यही रङ राखिदिएको भए यो कसैले प्रश्न गर्ने कुरा पनि हुन्थेन र क्वालिटी पनि डिटोरिएट हुने थिएन। त्यस कारणले निर्वाचन आयोग अब संवैधानिक रूपमा चाहिँ सबल, सक्षम र कानुनी रूपमा पनि सक्षम छ र व्यवस्थापकीय रूपमा पनि सक्षम छ। तपाईँको एउटा कुरा त मैले कहाँनिर चाहिँ त्यो पुलिसले मानेन भन्नुभयो, प्रमुख निर्वाचन आयोगजीले भन्ने जहाँसम्म कुरा छ, अथवा कर्मचारीले मानेन भन्ने, त्यो कुरा चाहिँ प्रहरी कसैको पक्षमा लाग्यो, कर्मचारी कसैको पक्षमा लाग्यो र पक्षमा लाग्यो भन्दा पनि सन्तोषजनक रूपमा सहयोग प्राप्त भएन, घटनाहरू निकै भए। अब सन्तोषजनक रूपमा हुनलाई चाहिँ ज्यान पनि बचाउनु पर्यो। अब त्यहाँ कस्तो स्थितिमा चाहिँ तिनीहरूले चाहिँ काम गरे हुन् त उहाँ प्रशासक हो, नेपाल सरकारको माथिल्लो लेभलको प्रशासक भएर प्रमुख आयुक्त हुनुभएको, उहाँको क्षमतालाई चाहिँ मैले प्रश्न उठाउन्न कहिले पनि। र निर्वाचनको प्रक्रियामा हामीले गराएका चाहिँ 64देखि आजसम्म गराएका निर्वाचनहरूमा केही बाधा अवरोध त्यस्तो व्यवधान नआएको होइन। दलको
दलका नेताहरूले चाहिँ प्रोजेक्सन गरेर आफ्नो मान्छे ठाउँमा राख्ने काम नगरेका पनि होइनन्। त्यो कुरा चाहिँ मैले यो दलको यो उम्मेदवार यो चाहिँ नेताले यसो गर्यो भनेर यहाँ उल्लेख गर्न चाहन्न। तर यो जित्न जसरी पनि जित्नै पर्छ, म नजिते हुँदैन भन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो खालको कुनै प्रहरीले त्यो पक्षमा सहयोग नगरेको, निष्पक्षमा सहयोग नगरेको अवस्था हो भने चाहिँ त्यो कुनै एउटा स्पेसिफिक हुनसक्छ। तर व्यापक रूपमा सबै प्रहरी र सबै कर्मचारीहरूले निर्वाचनमा यसरी ननिभाइदिएको भए, राम्रैसँग व्यवस्थित रूपमा काम नगरिदिएको भएदेखि चाहिँ निर्वाचन यतिसम्मको निर्वाचन हुन सक्थ्यो जस्तो मलाई लाग्दैन। प्रारम्भिक मत परिणामहरू आउन थालेका छन्। यो मत परिणामले कस्तो रङ देखाइरहेको छ, यसको अर्थ के हो, यसको प्रभाव कहाँसम्म हुन्छ भन्ने बारेमा कुरा गर्न बाँकी नै छ। त्योभन्दा अगाडि सानो ब्रेक लिन्छौँ हामी। खगेनजी, अब प्रारम्भिक मत परिणामहरूलाई हेर्ने हो भने आकलन गर्न सकिन्छ कुन पार्टीले कति स्थान ल्याउँछ, कति पालिका जित्छ भन्ने। यही दरमा, यही तरिकाले, यही चाहिँ स्थिति, इन्क्लिनेसन या प्याटर्न कन्टिन्यू भयो भने त अब नेपाली काङ्ग्रेसले धेरै सिटहरू जित्छ। त्यो चाहिँ उसको अघिल्लो निर्वाचनभन्दा निकै ठुलो लाभको कुरा होला। दोस्रो एमाले होला, त्यस्तो देखिन्छ। तेस्रो माओवादी केन्द्र होला। यस्तै त छ। कति अपेक्षित हो यो चाहिँ तपाईँले 3-4वटा तथ्याङ्कहरू एक ठाउँमा राख्नुभयो भने यसको 2-4वटा विश्लेषण गरौँ। एक चाहिँ तपाईँले नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट 74को निर्वाचनमा, मैले भनेको यो 74को निर्वाचनमा सन् भनेछु है, 74को निर्वाचनमा 50,000 मतको मात्रै अन्तर हो। त्यस कारण त्यो सिचुएसन के हो भने अलिकति थोरै तलमाथि हुने बित्तिकै एउटाले अर्कोमाथि हावी हुने परिस्थिति हो क्या। त्यति बेला पनि नेकपा एमाले माओवादी केन्द्रसँग एलायन्स गरेर सिटको सङ्ख्या, अब जनमत 50,000को मात्रै अन्तर छ देशभरि, तर तपाईँले काङ्ग्रेस र एमालेको सिट सङ्ख्याहरू पनि ठ्याक्कै डबल छ क्या। अनौठो हो नि त, त्यो त जनमतको रिप्रेजेन्टेसन होइन भन्न पाइयो नि। तर अब त्यो नियम हो, कोएलिसन मान्छेले गर्न पाउँछन्, पार्टीले कोएलिसन गर्न पाउँछन्, त्यो वैधानिक हो नेपालको संविधानमा होइन। राजनीतिकले कसैले फ्रिडम भएन भन्न सकिन्छ, त्यो ठिकैको डिबेट हो। त्यस कारण यो धेरै अनपेक्षित चाहिँ होइन फेरि पनि, किनभने एमाले दाबी गरे जस्तो त हुनेवाला थिएन। यहाँ त एमाले न्यूनतम 45%, एकजना नेतासँग मैले यही कुर्सीमा कुरा गर्दाखेरि उहाँले 50% न्यूनतम भन्नुभएको थियो, अर्को नेताले 45% न्यूनतम भन्नुभएको थियो। त्यो हिसाबले त्यो 45% पुर्याउनका लागि निकै धेरै पालिका जित्नुपर्ने हुन्थ्यो। त्यो पालिका जित्न छेउछाउमै छैन। त्यो स्वाभाविक हो। र अर्को कुरा, अहिले चाहिँ एमाले अलिकति आफूले खुसी हुँदा हुन्छ। कल्पना गर्नुहोस् कि 35% पालिकाहरूमा चाहिँ मात्रै कोएलिसन भएको हो नि त। त्यो पनि बागीसागीले गर्दा घटाउनु हुन्छ, 30भन्दा तल होला। हुँदा त एमालेलाई यो खुम्च्यायो गठबन्धनले भने भोलि तपाईँ कल्पना गरोस् एमाले या अरू सबैले कि भोलिको संसदीय निर्वाचनमा त फेरि कोएलिसन गर्न सजिलो पनि हुन्छ। अहिले जस्तो वडासम्म मिलाउनु पर्यो, वडा सदस्यसम्म नमिलेको परिस्थिति छ नि त अहिले। त्यति बेला एमालेको लागि धेरै ठुलो क्षति, उसले सोच्दै नसोचेको क्षतिमा जान सक्छ यदि यो कोएलिसन कन्टिन्यू भयो भने। त्यसले अपेक्षितको हिसाबले हेर्नुहुन्छ भने अब कोएलिसन बनेको भए योभन्दा अझै अनौठो आउँथ्यो। रिलेटिभ एडभान्टेज काङ्ग्रेसलाई पनि हुन्थ्यो र त्यसको म्यासिभ लस चाहिँ एमाले बियर गर्थ्यो। तर त्यति लस एमालेको भागमा परेन। त्यो हिसाबले यो निर्वाचनको सबैभन्दा ठुलो लाभ नेपाली काङ्ग्रेसले उठायो। ठिकै स्वाभाविक पनि थियो भन्छु मैले, फेरि पनि निष्पक्ष भएर भन्दाखेरि ठिकै स्वाभाविक पनि किन थियो भने अस्ति नै पनि नेपाली काङ्ग्रेसको भोट तपाईँ हेर्नु न, भोट गणना गर्दा, अघि मैले सन्दर्भ एउटा भनौँ कि भोट गणना गर्दा जम्मा देशभरि 50,000 मात्रै नेपाली काङ्ग्रेसको भोट छ, कम छ एमालेको भन्दा होइन। नेकपा माओवादी केन्द्रको त निकै कम नै थियो होइन, 13-14% हाराहारीमा मात्रै थियो। अनि त्यो पार्टीले अलिकति कोएलिसन गरेर अलिकति चाहिँ सत्ता चलाएको अनुभव, 5-7 महिना 1 वर्षको सत्ताको अनुभव र अलिकति यतापट्टिको फ्रस्ट्रेसन, अतिकति वामपन्थीहरू विभाजित भएको अवस्थाको फाइदा लिने कुरा त्यति अस्वाभाविक छ र त्यति अस्वस्थ पनि होइन है। फेरि पनि त्यो यसो भनेर मैले काङ्ग्रेसलाई इन्डोर्स गरेको भन्ने अर्थ चाहिँ फेरि नबुझ्नु कसैले। तर यो तपाईँले निष्पक्ष भएर भन्दा यो ठिकै परिणाम हो। अङ्कगणितमा हेर्दाखेरि त त्यो देखियो नै, सँगसँगै तपाईँले भन्नुभएको इन्डिकेटरहरूसँगै। नीलकण्ठ सरलाई यही प्रश्न सोधे भने यो निर्वाचनको सबैभन्दा ठुलो लाभ कुन राजनैतिक दलले लियो भनेर तपाईँलाई कति सोध्न मिल्छ? गठबन्धनको प्रभाव रह्यो त्यसरी म भन्छु। यसले र उसले भन्न चाहिँ अलि गाह्रो होला। गठबन्धनमा सबभन्दा प्रभावविहीन अथवा प्रभाव नपरेको भनेको
समाजवादी के छ समाजवादीको चाहिँ सबभन्दा एकीकृत समाजवादीको सबभन्दा कम अवस्था देखियो र अरूको गठबन्धनकै कारणले उनीहरूको एक्जिस्टेन्स चाहिँ राम्रो भएको देखिन्छ। त्यस कारणले समग्रमा गठबन्धनले उहाँहरूलाई फाइदा गरेको छ र टर्नआउट जुन घटेको छ हामीले अघि कुरा गरिरहेका छौँ त्यो उहाँले पनि त्यो कुरा उठाउनु भएको छ। हाम्रो निर्वाचनमा मतपत्र के अरे मतदाता परिचय पत्र भएपछि चाहिँ निर्वाचन हामीले गर्दाखेरि 80% 70मा 80% टर्नआउट भएको हो र 74मा पनि तपाईँको टर्नआउट चाहिँ स्थानीयमा 74-75 हो। अनि त्यो निकै माथि 78% सम्मको थियो भनेपछि आज चाहिँ यो कम किन भयो भन्ने विषयमा चाहिँ बरु विशेष विश्लेषण गर्नुपर्छ होला निर्वाचन आयोगले पनि दलहरूले पनि। जुन चाहिँ मतदाताहरूको मतदान केन्द्रमा जानको लागि जुन उत्साह उमङ्ग हुनु पर्थ्यो त्यो किन भएन भन्ने चाहिँ एउटा यक्ष प्रश्न बाँकी राखेर हामीले चाहिँ निर्वाचनमा सधैँ सुधार गर्छौँ र लोकतन्त्रलाई चाहिँ व्यवस्थित गर्छौँ र यसलाई राम्रै जग बसाएर अगाडि लान्छौँ, अरू जस्तै बन्छौँ भन्ने कुराहरू गर्नु उपयुक्त हो जस्तो त मलाई लाग्दैन। यसरी कुरा राखेँ। अघि सर अघि उहाँले भन्नुभयो जस्तै त्यो एकीकृत समाजवादी भन्ने पार्टी माधव कुमार नेपालको पार्टीको अस्तित्व रक्षा गर्नका लागि यो गठबन्धनले चाहिँ सघायो, नत्र ऊ भुइँपत्ताल हुन्थ्यो। होइन, हरेक पार्टीहरू आफ्ना आफ्नै हिसाबले लडेका भए त को कहाँ जान्थ्यो तपाईँसँग प्रेडिक्सन गर्ने के हुन सक्थ्यो? अब त्यो ठाउँै थिएन। वामपन्थीहरू विभाजित भएको अवस्थामा नेपाली काङ्ग्रेसलाई रिलेटिभली एडभान्टेज हुन्थ्यो। उसको आफ्नो जनमत चाहिँ उस्तै हुन्थ्यो होला, तर गणित भोट यो माथिपट्टि सिटको गणित छ नि, जनगणित र सिट गणित फरक हुन्छ नि त। तपाईँले कहिलेकाहीँ इन्डियामा पनि अनौठो छ। नेपाली कङ्ग्रेस अहिले चाहिँ बढी जनमत ल्याउने तर सिट चाहिँ बिजेपीको भएको अस्ति भर्खरका स्टेटहरूमा छ कि होइन, सरलाई थाहा छ। अनि त्यो त्यस कारणले त्यो गठबन्धन थिएन। हरेक नेपालमा भएका अस्तित्वमा रहेका पार्टीहरू एक्लै लडेका थिए भने के हुन्थ्यो त? अब त्यो त एकदमै हाइपोथेटिकल भयो क्या, होइन। तर नेकपा एस भन्ने पार्टीको जन्मै यो गठबन्धनसँग चाहिँ त्यो छुट्टिनै नहुने गरी भयो हो नि त। फेरि पनि त्यो चाहिँ नेकपा एमालेबाट विभाजित भएर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने प्रक्रियादेखि लिएर यो मन्त्री परिषद यो सारा निर्माण गरेर यो प्रक्रियामा जाने कुरामा त्यो नेकपा यसको भूमिका त थियो नि त फेरि पनि, होइन। यसै तपाईँ यसै निष्पक्ष हेर्नुहुन्छ भने त्यसको त सबैभन्दा ठुलो रिस्क त त्यसले लिएको थियो नि त। तपाईँ यसै हेर्नु, निष्पक्ष भएर भन्दैछु मैले काङ्ग्रेसको बारेमा पनि। आफ्नो राजनीतिक भविष्य के हुन्छ दाउ थियो नि, त्यो त भयङ्कर ठुलो एक हिसाबले बलिदान भन्न मिल्ने तहको थियो नि त। त्यसमा लागेका नेता कार्यकर्ताहरूले त एक किसिमको यो हो मुद्दा थियो नि, सङ्घर्ष त्यो त सबैले मानौँ न त, होइन। मतलब किनभने यदि त्यो त काङ्ग्रेसले पनि मान्थ्यो होला अथवा माओवादी केन्द्रले पनि मान्ने थियो, किनभने त्यो गठबन्धन। त्यसै कारण त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन हुनैपर्छ उहाँहरूले जुन त्याग गर्नुभएको छ गठबन्धनको यो मलाई एक दुईवटा अहिले तपाईँले भन्दै गर्दा मलाई गठबन्धनको चाहिँ अनौठो लाग्यो कि गठबन्धन गरेर तपाईँ सरकार बनाउँछ 3-5-7 वटा दल मिलेर, होइन। अनि त्यो गठबन्धन गरेर सरकार चलाउन मिल्छ, प्रदेशहरूमा त्यसरी नै जान मिल्छ, अनि स्थानीय तहमा जान मिल्दैन भन्ने त कुनै तर्क त्यति उपयुक्त मलाई लाग्दैन। यद्यपि म खुल्ला छु है यसमा, कुनै तपाईँले राम्रो आर्गुमेन्ट निकाल्नुभयो भने। किनभने गठबन्धन चाहिँ तपाईँले अस्ति भर्खर फ्रान्सको इलेक्सन हेर्नुभयो भने ठ्याक्कै अस्ति कतिवटा पार्टी लडे र ती पार्टी लडेपछि दोस्रो चरणमा त्यो दुईटै क्यान्डिडेटको नो लिपेन नो म्याक्रोन भनेर त्यहाँ पुरा हिंसै भयो फ्रान्समा, पुलिसले लाठीचार्ज गर्यो कि। तर जब दोस्रो राउन्डमा गएपछि तिनले फेरि आफ्ना रिलेटिभली यसलाई हाल्दा देशलाई कम ड्यामेज हुन्छ भनेर हालेर म्याक्रोनले चुनाव जिते। तर नि गठबन्धन ठिक छ, तपाईँले भने जस्तै केन्द्रमा गर्न हुने स्थानीय तहमा गर्न नहुने भन्ने एउटा प्रश्न, भ्यालिड प्रश्न त छँदैछ। तर सँगसँगै स्थानीय तहमा निर्वाचन भइरहँदाखेरि केन्द्रले तोक्ने त होइन होला नि, गठबन्धन त पाइयो स्थानीय तहमा पाइयो। तर केन्द्रमा काठमाडौँमा 4जना मान्छे 5जना मान्छे बसेर कुन स्थानीय तहमा गठबन्धन गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने वा उम्मेदवारै तोकिदिने वा लादिदिने यो प्रवृत्ति चाहिँ होइन। लादियो भने चाहिँ के हुन्छ भने मैले बुझ्दा के हो भने लादियो भने चाहिँ यो हाम्रो जुन हामीले संघीयता या लोकतन्त्र भन्छौँ नि, तपाईँले तपाईँको पार्टीका तल्लो कमिटीहरूलाई फङ्सनल हुन दिनु भएन भने आम पार्टीको सिद्धान्तभित्र बसेर उनीहरूले लोकतन्त्रको जनवादको जे छ सिद्धान्त त्यसलाई अभ्यास गर्नका लागि तलब हो भन्ने लाग्छ मलाई चाहिँ। सिद्धान्त चाहिँ पार्टी केन्द्रले नै दिन्छ, त्यसैले त्यो केन्द्र भनेको पनि फेरि तलबाट आडै जोडिन्छ नि त। तपाईँले असम्सन के नराख्नु भने केन्द्र र लोकल भनेको चाहिँ एन्टागोनिस्टिक हुन्छ भन्ने असम्सनबाट तपाईँको प्रश्न भएको कि जस्तो लागेको है मलाई। फेरि पनि मैले खुला भनेको तपाईँले केन्द्र भनेकै के हो भने स्थानीय स्तरमा हुन पायो तपाईँले नै। केन्द्र भनेकै के हो भने स्थानीयहरूको साझा मञ्च हो नि त। केन्द्र स्थानीयहरूले नि बनाएको साझा मञ्च हो। महाधिवेशन केका लागि हुन्छ भने स्थानीय तहबाट आएका मान्छेहरूको यहाँ
त महाधिवेशन माथि भएर पार्टी एकता माथि भएर तलसम्म अनि बल्ल बल्ल एकता गर्दै जाने अर्को प्रवृत्ति पनि क्यान्डिडेट तोक्ने कुरा चाहिँ कस्तो हुन्छ भने लोकतन्त्रलाई कमजोर पार्ने कुरा हो। तर स्थानीय तहहरू पार्टीको सिद्धान्तबाट चिप्लियो भने के हुन्छ, भाग्यो भने के हुन्छ, पार्टीको सिद्धान्त उल्लङ्घन गरेर चुनावमा गयो भने के हुन्छ भन्ने प्रश्न फेरि लोकतन्त्रमा अर्को अराजकता दिन्छ क्या, त्यो पार्टी नै रहँदैन। त्यसैले सिद्धान्त चाहिँ सबै स्थानीय तहले मान्ने एउटै हुनुपर्छ। मलाई पर्सनली भन्नुहुन्छ भने मैले यसको एडभोकेसी गरेको 20 वर्ष हो। मैले यो कुरा गर्दाखेरि धेरै त्यति बेला काङ्ग्रेसका एमालेका साथीहरू हाँस्थे कि अब अहिले धेरै पानी बगिसक्यो होइन बागमतीमा। त्यस कारणले सिद्धान्त चाहिँ माथिबाट दिएर अटोनोमी चाहिँ आफ्नो छान्ने चाहिँ हुन्छ। तर कुनै कुनै परिस्थितिमा चाहिँ त्यो केन्द्रले समन्वय गरेर केही मिलाइदिनुहोस्। त तपाईँ गठबन्धनमा हुनुहुन्छ भने तपाईँले भनेका यी कुराहरूलाई नै विश्लेषण गर्नका लागि 3वटा बुँदामा जाउँ न त। अहिले पछिल्लो मत परिणामका 3वटा आँकडाहरू यो कार्यक्रम पुनः प्रसारण हुने भएको हुँदाखेरि ठ्याक्कै अहिले प्राप्त मत परिणाम त मैले भनिनँ। तर काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको अग्रता र उपप्रमुख पदमा नेकपा एमालेकी सुनिता डङ्गोलको लोकप्रियमा त अग्रता, यो एउटा तथ्य। अर्को भरतपुरमा गठबन्धनकै उम्मेदवार रेणु दाहाल र नेकपा एमालेका उम्मेदवार विजय सुवेदी बीचको रस्साकसी, कहिले एकजनाले जित्ने कहिले अर्कोले जित्ने, मतान्तर पनि धेरै छैन। जगन्नाथ पौडेलको पनि साइजेबल भोट, यो दुईटा तथ्य। अनि सँगसँगै वीरगञ्जमा नेकपा एमाले तामझाम सहित पपुलर लोकप्रिय प्रमुख भनेर वीरगञ्जमा प्रमुख बनेका विजय सरावगीलाई पार्टीभित्र निम्तो गरे, स्वागत गर्यो नेकपा एमाले। आज विजय सरावगीलाई राजेश पानसिंहले जो गठबन्धनको जसपाका उनले राम्रो मतान्तरले लिड गरिरहेका छन्। यो तीनवटा तथ्याङ्कलाई कुन कुन आधारमा हेर्ने? यो 3टा तथ्याङ्कलाई हेर्दाखेरि के देखियो भने अघि तपाईँले जुन कुरामा सन्देह राख्नु भएको थियो, मानिसहरूले स्वतन्त्रतापूर्वक भोट हाल्छन् कि हाल्दैनन् भन्ने तपाईँको जुन प्रश्न थियो या चासो हामी सबैको, अलि बढी फेरि स्वतन्त्रता पनि एब्सोल्युट हुँदैन, यो कुरा मान्नुपर्छ। त्यो ठाउँमा हेर्दाखेरि मान्छेले त आफ्नो अलि स्वच्छन्दताका साथ स्वतन्त्रताका साथ मत हालेको जस्तो त देखियो त होइन र। र हिजोको मेयरलाई हराउने, मतलब तपाईँले वीरगञ्जको कुरा गर्दा हिजोको मेयर होइनन् उनी, उनलाई हराउने ठाउँमा पनि मान्छेहरू गए त होइन। मतलब मन नपरेपछि त हिजोको 5 वर्षको कार्य सम्पादन मन नपरेको होला त्यो भनेको। तपाईँले अथवा भरतपुरको कुरा गर्नुहोस्, काठमाडौँको कुरा गर्नुहोस्, मानिसहरूले मत हाल्दाखेरि आफ्नो स्वतन्त्रता धेरै थोरै प्रयोग गरेका यी केही उदाहरणहरू हुन सक्छन् होइन। यद्यपि मानिसहरूले ठिकठाकसँग गरे कि गरेनन् फेरि मेरो मोरल जजमेन्ट हो। तर वस्तुगत कुरा के हो भने इलेक्सनको प्रोसिजर, बेसिक प्रोसिजर के हो भने मान्छेले त्यसो गर्न सक्दा रहेछन्। कतिपय ठाउँमा मान्छेहरूले उपमेयर एउटा पार्टीको आउने, मेयर अर्को पार्टीको आउने, अथवा वडा अध्यक्षले त्यो पार्टीको वडा अध्यक्षले बढी मत पाउने, तर त्यही वडाबाट चाहिँ त्यो पार्टीको मेयरले कम मत पाउने ट्रेन्डहरू पनि छ क्या। त्यस कारणले मान्छेहरूले चाहिँ लोकतन्त्रको अभ्यास ठिकठाकै गरे कि भन्ने कुराको केही सानो भए पनि इन्डिकेसन राख्छ कि यसले भन्ने लाग्छ मलाई। नीलकण्ठ सर, मतदाताले निर्वाचनमा कति विवेक पुर्याउँछन् सामान्यतः? म मतदाताको विवेकप्रति प्रश्न गरिराखेको होइन, तर कलेक्टिभ जजमेन्ट कहिलेकाहीँ गलत हुन्छ। मैले धेरैचोटि यो शब्द प्रयोग गर्ने गर्छु। यो ताप्लेजुङको ओलाङचुङ गोलाको मतदाता र कञ्चनपुरको पारी चाहिँ चाँदनी दोधारा चाँदनीको मतदाता कहिल्यै जीवनमा भेटेका हुँदैनन्, तर उनीहरूले एउटै निर्णय दिन्छन्। किन दिन्छन् भन्दा यो कलेक्टिभ विजडम हो। त्यस कारणले मतदाताको कलेक्टिभ विजडम, सामूहिक विद्वताकै कारणले चाहिँ निर्वाचनमा ठिकसँग परिणाम आउने र ठिक व्यक्ति चाहिँ निर्वाचित हुने ठिक सिद्धान्तबाट हामी चाहिँ प्रभावित भएको हुनाले त्यही अनुसार चाहिँ राज्य सञ्चालनमा हामी प्रतिनिधि पठाउने गर्छौँ भन्ने चाहिँ मेरो विश्वास हो। मलाई त्यसरी चाहिँ मैले त्यसलाई इन्टरप्रिटेसन गर्न चाहन्छु। त्यस कारणले हाम्रा मतदाताले समयमा देखाएका छन्। अघि तपाईँहरू दुईजनाले कुरा गर्दै गर्दा मैले सुन्दै गर्दाखेरि चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो, म यहीँ छु, मैले यहीँ सुनिरहेको छु कि मैले चाहिँ त्यति बेला भने मलाई चाहिँ के लाग्छ भने नि जतिसुकै सुरु हुनुभन्दा अगाडिको जतिसुकै प्रभाव पार्न खोजे पनि, दबाब दिए पनि, रवाब देखाए पनि, जेसुकै गरे पनि, कारवाही गरे पनि मतदाताले त आफ्नो विचारले मतदान गरेकै छन्। र कहीँ जहाँ देखियो वितृष्णाको कुरा पनि नदेखिएको होइन, जुन कुराहरू अघि यहाँ भर्खरै भए बालेन्द्र शाह समेतका कुराहरू, र उनी सक्षम होलान् आफ्नो ठाउँमा छ, तर दलीय व्यवस्थामा
काठमाडौँ जस्तो चाहिँ सेन्सिटिभ एजुकेटेड ठाउँमा एउटा स्वतन्त्र उम्मेदवारले अरूलाई चाहिँ तल पारेर दलहरूलाई तल पारेर जग बसाएका दलहरू पुराना दलहरू धेरै पुराना 2004 सालदेखिका 6 सालदेखिका दलहरूलाई चाहिँ उसले काठमाडौँ जस्तो राजधानीमा चाहिँ पछाडि पार्नुको तात्पर्य चाहिँ के हो के खोजेको छ समाजले के परिवर्तन खोजेको छ कि छैन र युवा पुस्तालाई माथि लान खोजेको छ कि छैन भन्ने कुराहरूलाई युवा पुस्ताको नेतृत्व चाहिँ आवश्यक ठानेको छ कि छैन भन्ने कुरा चाहिँ हामीहरूले नै हो गर्ने र हामीले भनेकै मान्नुपर्छ भन्ने खालको दबाबमा चाहिँ मतदाता गएका छैनन् भन्ने कुरा चाहिँ अहिलेका इन्डिकेटिभ परिणामले देखाउँछ तर वास्तवमा चाहिँ अब परिणाम त भोलि पर्सि निक पर्सि कहिले आउँछ तर पनि त्यो परिणाम नआइसकेको हुँदाखेरि तपाईँहरू यहाँ हुँदाखेरि अलिकति त्यो सुविधा मलाई के पनि छ भने विशेष गरी खगेन सरलाई यो प्रश्न यो प्रोजेक्सन गर्न सकिन्छ कि सकिँदैन काठमाडौँमा यो मतको जुन खालको परिणाम आइरहेको छ यो अन्तिमसम्म उस्तै रहने भालेन्द्र शाहको अग्रता कायमै रहने त्यो सम्भावना कति हुन्छ यो मतलब म काठमाडौँकै स्पेसिफिक चाहिँ भन्दिनँ किनभने त्यो मैले जेनेरिक थ्योरीको कुरा गर्छु ल तपाईँलाई अलिकति त्यसमा छोटोमा के भने जस्तो निर्वाचन मतहरू गणना गर्दा खास किसिमले एउटा वडा या एउटा जोग्राफिकल लोकेसनबाट गरियो भने चाहिँ त्यो प्रोजेक्सन गर्न गाह्रो हुन्छ तर तपाईँले थुप्रैवटा वडाबाट एकै साइमल्टेनियसली थाल्नुभयो बहुमत वडाहरूबाट साइमल्टेनियसली थाल्नुभयो भने चाहिँ के भन्न सकिन्छ भने त्यो 10वटा वडाबाट मानौँ न या 15वटा वडाबाट आएको मतले चाहिँ भविष्यको मतको प्रतिनिधित्व गर्न सक्छ त्यो भविष्यको मतको केही त्यो प्रतिनिधि हो भन्न सक्ने ठाउँ हुन्छ तर पहिला चाहिँ अब अहिले चाहिँ के भइरहेछ अहिले त कति 8-9 वटा साइमल्टेनियसली कति गनिया छ होला मलाई थाहा छैन क्लियर छुइनँ मलाई करेक्सन गर्नु होला त्यसैले अब यति धेरै वडामा 10वटा वडाले रिप्रेजेन्ट कहिलेकाहीँ गर्छ क्या यो रिप्रेजेन्टेसनको थ्योरीमा चाहिँ स्याम्पलको थ्योरीमा काम गर्न सक्छ तर अब हामी यो असम्पसनमा नबसौँ कि यो अहिले जे छ त्यही भोलि हुन्छ भन्ने चाहिँ किटानी त हामी गर्न कहिले पनि सक्दैनौँ त्यस्तो त हुन्छ फेरि पनि काठमाडौँमा 1,92,000 जति मतदाताले हालेका छौँ अहिले यो कार्यक्रममा हामी कुरा गरिरहँदाखेरि 30-35 हजार चान्सुनको मतगणना भएको हुनुपर्छ त्यो हिसाबमा अन्तिमसम्म यो रहँदैन भन्ने शङ्का पनि छ रहन्छ भन्ने आधार पनि छ यो त्यसैले त गर्नुपर्छ त होइन त्यसैले गर्नुपर्छ क्या किनभने यो चाहिँ यो चुनाव शास्त्रीहरू के भन्छ सरकारको भाषामा यो चुनाव शास्त्रीले अलिक बढी राम्रो नीलकण्ठ सरले के भन्न सक्नुहुन्छ होइन मैले चाहिँ भन्ने कुरा के हो भने नि मलाई चाहिँ यो अलिकति धेरै मानिसहरूले के भनिरहेका छन् भने यो प्रारम्भिक मतगणना हो थोरै मात्र मत गणिएको छ अन्तिमसम्म यो रहँदैन भन्ने शङ्का गर्नेहरूका लागि तपाईले आज एक लाइनमा के भन्नुहुन्छ होइन आजसम्म जहाँ निर्वाचन भए हिजो अस्ति अथवा विगतमा र हामीले मतगणना गर्दाखेरि चाहिँ जुन किसिमको लिडिङ प्रोसेसमा चाहिँ मतगणनामा कसैले मत प्राप्त गरेको छ त्यो जुन किसिमको चाहिँ ग्याप छ त्यो ग्यापलाई हेर्ने हो भनेर उहाँले अघि भनिसक्नुभयो कसरी गनिएको छ एउटा सेक्टर एउटा खोलाको किनारतिर मात्रै गनिएको छ कि अथवा सामूहिक रूपमा धेरै वडाहरू मिसाएर गनिएको छ भन्दा 32 नम्बर 1 नम्बर 31 नम्बर 30 नम्बर अनि 2, 3, 4 यसरी दुईतिरबाट चाहिँ गर्दै गएको अवस्थामा तपाईले चाहिँ यसलाई एक किसिमको स्याम्पलिङको हिसाबमा यसलाई चाहिँ पोजिटिभली मान्नुपर्छ नमुनाको हिसाबमा मान्नुपर्छ दोस्रो कुरा चाहिँ परिवर्तन चाहेको भन्ने मैले अहिले एउटा शब्द प्रयोग गरेको छु हाम्रो काठमाडौँ अनौठोको चाहिँ मतदाताहरू छन् हिजो त ती मतदाता बुढा भइसक्यो होला मैले पनि मतदान गरेको थिएँ नानी माया दाहालका पालामा अहिले नानी माया दाहालसँग कम्पेयर गर्न चाहन्न किनभने चाहिँ सिचुएसन पनि फरक छ व्यक्ति पनि फरक छ र कुरा पनि फरक छ तर पनि मतदाताको चाहिँ युवा मतदाताको जुन किसिमको चाहिँ दबाब एक किसिमको चाहिँ छ र उनीहरू चाहिँ अहिले पनि त्यहाँ बाहिर बसेर चाहिँ भोटिङ गरेका छन् र उसको पक्षमा चाहिँ कुरा गरिरहेका छन् र यिनीहरूले चाहिँ जे दिएका छन् त्यो दिएको यहाँ 93 वर्षको बुढो मान्छेलाई बस गाडीको टिकट गाडीको पास दिलाउने मैले दिलाएको हो पछि मैले के थाहा पाएँ भने उसले चाहिँ त्यसलाई मत हाल्नलाई नै गाडीको पास माग्नु भएको रहेछ यतिसम्मको कुराहरूलाई मैले यो सार्वजनिक गर्न चाहेँ किनभने यतिसम्म त भन्न पाइयो डेडिकेसन छ त्यहाँ धेरै किसिमको प्रभाव पनि छ नातिले चाहिँ त्यसलाई दिनु मैले मोटरसाइकल मागेको छैन मोटर मागेको छैन केही मागेको छैन त्यो एउटालाई भोट दिनु भने के गाह्रो भयो भनेर भन्न सक्ने सानो कुराहरू यो त एक किसिमको पक्षधरता पनि रह्यो होइन यस्तो खालको कुरा भयो अनि त्यस्तो खालको भएको हुनाले
यो हाम्रो दलहरूको पर्फर्मेन्सलाई चाहिँ पनि त तिनीहरूले मूल्याङ्कन गरे होला नि त के भयो त कसले कति गर्यो यसभन्दा पहिलाका इलेक्टेडले कति गरे भनेर मसँग धेरै समय छैन यद्यपि प्रश्नहरू थुप्रै छन् यहाँहरू जतिको व्यक्तित्वलाई मैले निम्त्याएपछि ती प्रश्नहरू नसोधि सकिन्न पनि स्थानीय तहको निर्वाचन भइरहँदाखेरि हामीले निर्वाचनको साइन्स वा निर्वाचनको डाइनामिक्सको बारेमा मात्रै कुरा गरेर हुँदैन होला भोलिको राजनीतिक समीकरण कस्तो बन्छ भन्ने एउटा अर्को महत्त्वपूर्ण प्रश्न त छँदैछ तर तीन तहका सरकारहरूमध्ये सबैभन्दा जनताको बीचमा पुग्ने सरकार भनेर स्थानीय तहको सरकार भन्छौँ हामी अब निर्वाचित हुने जनप्रतिनिधिहरूले के त्यस्तो गर्नुपर्छ जुन अघिल्लो पटक गर्न सकेनन् गर्न चाहेनन् वा गर्ने भूमिकामा रहेनन् सामर्थ्यमा रहेनन् खगेन सर यसमा तपाईँले के गर्नुपर्छ भन्ने एउटै एन्सरै हुँदैन एक कुन पार्टीबाट प्रतिनिधित्व भएका छन् कुन पार्टीबाट जितेका छन् अनि त्यो पार्टीको सिद्धान्त के हो र त्यो पार्टीको स्थानीय निर्वाचन घोषणापत्रमा प्रतिबद्धता पत्र जनताको आँखाले हेर्दा आँखाले होइन नागरिकको आँखाले त्यो कुरा नै जनताको आँखासँग सम्बन्धित छ नि त जस्तो मेरो घोषणापत्रमा या उहाँको पार्टीको घोषणापत्र कसैको मैले जेनेरिक त्यो त्यहाँ लेखिएकै जनताका समस्याहरूसँग सम्बन्धित छ यद्यपि ती कति हावादारी छन् कति अमूर्त छन् कति कार्यान्वयन हुन नसकिने छन् कतिपय कुरा चाहिँ एक जनसङ्ख्याको एक वर्गले चाहने खालको छ भने अर्को वर्गले नचाहने छन् त्यहाँ त सबै थोक छ नि त पार्टीका घोषणापत्र लामा लामा छन् 60-80 पेजका होइन त्यस कारणले के गर्नुपर्छ भन्ने अब संविधानको हिसाबले समाजवाद उन्मुख गाउँपालिका नगरपालिका महानगर बनाउने हो भन्ने हो कसरी हो एक दुई पोइन्टमा अब म तपाईँले एक दुई चारवटा पोइन्टमा भन्छु कुनै पनि मान्छे जस्तो अहिले कोही नयाँ क्यान्डिडेट या स्वतन्त्र उम्मेदवार या चाहिँ पार्टीमा पनि एक किसिमका इन्थुजियाजम होलान् कतिपय नयाँ मान्छेहरूमा पार्टीमा पनि युवाहरूको सङ्ख्या ठुलै छ होइन स्वतन्त्र उम्मेदवारलाई सघाउने मात्रै होइन अरू अरू पार्टीमा पनि परिचालित छन् उनीहरूले महत्त्वपूर्ण कुरा बुझ्ने कुरा के हो भने स्थानीय त पहिला चाहिँ यो अहिले म्युनिसिपल सोसियलिजम भन्ने गरिँदो रहेछ कि यो युरोपतिर चाहिँ अमेरिकातिर चाहिँ केन्द्रीय सत्ता चाहिँ मा जान नसक्ने तर साना साना सरकारहरू बनाउन सक्ने समाजवादीहरूका वामपन्थीहरूका एक युग थियो सबै वामपन्थी हुन्थ्यो कन्जर्भेटिभ पार्टीले पनि वामपन्थी एजेन्डा बोक्नु पर्थ्यो स्वास्थ्य शिक्षा सब गर्छु भन्नु पर्थ्यो त्यो बेला एउटा अलग हो तर त्यति बेला म्युनिसिपल सोसियलिजम तपाईँ यदि साँच्चै संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाजवादतिर जाँदै गरेको व्यवस्थाको कुरा सिरियस हो भने र सबै पार्टीको त प्रतिबद्ध हो मलाई त यसपालिको निर्वाचनमा खुसी लागेको नेपाली काङ्ग्रेसको स्थानीय घोषणापत्र परेपछि त्यो यति धेरै समाजवादमा फर्किएछ भनेर म खुसी भएँ एक किसिमले म एउटा वामपन्थी भएको हिसाबले त मलाई त के अरे खुसीको कुरा थियो हुन त अब नेपाली काङ्ग्रेसले पनि आफूलाई समाजवादी त भन्छ त्यो बिचमा उसले त्यसको व्याख्या के हो होइन बिचमा उसले चाहिँ आफूलाई निकै पुँजीवादी मानिसकेको थियो व्यवहार सिद्धान्त उदारवादको सिद्धान्तलाई ल्याइसकेको थियो प्रजातान्त्रिक समाजवाद लगभग समाजवाद भन्ने शब्दावली उसको एउटा महाधिवेशनबाट हटाइसकेको थियो पछि फेरि फिर्ता ल्यायो यो त कथा थियो र कम्युनिस्टहरू स्वयं निजीकरणको पक्षमा र मूलभूत रूपले चाहिँ नेकपा एमाले या अरू नेकपा माकेहरूले पनि माओवादी केन्द्रहरूले पनि व्यवहारमा त पुँजीवादकै कुरा लागू गरेको हो नि त स्थिति यो निष्पक्ष भएर भन्दाखेरि होइन अब सीमा थियो होला लाग्न सकिँदैन थियो कि सकिँदैन थियो अलग कुरा हो तर कार्यान्वयनमा के आयो भन्दा व्यवहारमा त्यही आयो व्यवहार जे हो सिद्धान्त त्यही व्यवहारका कारण उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा आयो एक किसिमको आयो होइन अनेक किसिमका व्याख्या आयो अब यहाँ तपाईँले समाजवाद उन्मुख हुने हो भने स्थानीय पालिकाहरूले गर्ने 3-4वटा क्षेत्र छन् मैले देख्दा अब मैले यो व्याख्या भन्दा तपाईँले एउटा वामपन्थी कोणबाटै भन्छु या समाजवादी कोणबाटै भन्छु जो सम्भवतः संविधानसँग नजिक होला होइन यो भनेको के हो भने त्यहाँको शिक्षा र स्वास्थ्यलाई पुरै सामाजिकृत गर्ने दिशातिर नगइकन तपाईँले शिक्षा र स्वास्थ्यमा ठुलो परिवर्तन गर्न सक्नुहुन्न यो भनेको के हो भने नगरहरूले स्थानीय तहहरूले शिक्षाको सम्पूर्ण जिम्मा लिने यो पुँजीवादी अमेरिकामा छ कि यो अनौठो लाग्छ तपाईँलाई वेलफेयर क्यापिटलिजम भएका देशमा हुने नै यही हो तपाईँले अमेरिकामा यहाँ बसेको मान्छेले ऊ परको स्कुल राम्रो स्कुल छानेर जानै पाउँदैन ऊ बसाइ सरेपछि मात्रै त्यहाँ पाउँछ मूलत अथवा हेभी फी तिर्नुपर्छ अनि मात्रै पाउँछ पुँजीवादभित्रको कुरा तर हाम्रो त हेर्नु न शिक्षाको यस्तो व्यापक निजीकरण छ शिक्षामा चाहिँ राज्यको ठुलो लगानी हामी कहाँ अझै पनि छैन समाजवाद उन्मुख चरित्रको लगानी छैन अब पुँजीवादी हिसाबले पुँजीवादमै बस्ने हो भने यही लगानी पर्याप्त छ फेरि होइन निजीकरण गर्ने भनेर अनि सजिलोसँग बुझ्दाखेरि स्थानीय सरकारले सामुदायिक विद्यालयहरूमा गर्नुपर्ने लगानी बढाउनु पर्यो त्यसको क्षमता बढाउनु पर्यो क्वालिटी त्यसले के गर्छ भने त्यो त्यसका सबै बालबालिकाहरूलाई लाभान्वित सबै नागरिकहरू त्यसको लाभमा पर्छन् के यो शिक्षाको स्वास्थ्यमा पनि तपाईँले स्वास्थ्यको आधारभूत स्वास्थ्यको जिम्मा स्थानीय तहले लिने भयो भने त्यसको लाभ हरेक मान्छेले पाउँछ भने अनि हरेक मान्छेको आय बढ्छ त्यो भनेको के हो भने तपाईँले स्वास्थ्य र शिक्षाको लागि चिन्ता गर्नु परेन आजका मितिमा
होइन लाखौँको चिन्ता हो नि त्यो भने गर्नु परेन भने तपाईँको आजको आय नि व्यवहारमा त्योभन्दा दोब्बर आयो क्या बुझ्नुभयो नि मैले भन्न खोजेको यो मतलब खर्च घट्यो नि त तपाईँको होइन त्यस कारणले त्यसले नागरिकको आय स्वतः बढाएर लान्छ क्या अनि यस्ता चिजहरू छन् भने अब अर्को कुरा के छ भने स्थानीय तहमा अब स्थानीय तह धान्नको लागि त आय बढाउने काममा चाहिँ उत्पादन बढाउने काममा व्यापारका काममा ट्रान्जेक्सनका काममा यातायात निर्माणका काममा यस्तो छ तर अहिले चाहिँ हाम्रो काम के छ भने बढीभन्दा बढी बाटो डोजरे विकास भन्ने छ कि स्थानीय तह म एउटा अध्ययन पनि गर्दैछु यो पछि तपाईँहरूले सार्वजनिक गर्छु डोजरे बाटो विकास छ क्या अहिलेको जस्तै स्वास्थ्य शिक्षामा लगानी गर्ने या मान्छेको आधारभूत आवश्यकतामा लगानी भन्दा डोजर बाटो नपुगिकन अस्पताल पुग्दैन एम्बुलेन्स पुग्दैन होइन दुईटा ठिक हो त्यो एकदम राम्रो प्रश्न उठाउनु मलाई क्ल्यारिफिकेसनको लागि अवसर भयो तपाईसँग समाजमा सीमित सम्पत्ति हुन्छ समाज एउटा बेसिक तपाईँ यो भन्न कुनै वामपन्थी अर्थशास्त्री हुनु पर्दैन आधारभूत अर्थशास्त्रको कुनै पनि विद्यार्थीले के मान्छ भने समाजसँग भनेको अहिले मान्नुहोस् एउटा पालिकासँग सीमित सम्पत्ति छ हो सरकारले पठाएको अर्कोले पठाएको बाहिरबाट आएको भित्रबाट आएको रेभेन्यू जेनेरेट भएको कसैले डोनेसन गरेको के गरेको सीमित सम्पत्ति छ त्यो सीमित सम्पत्ति कहाँ लगाउने भन्ने कुराले तपाईँ समाजवाद उन्मुख हुने कि पुँजीवाद उन्मुख हुने तय गर्छ किनभने तपाईँले एकैचोटि शिक्षामा पनि गर्छु धरहरा पनि बनाउँछु भनेर चाहिँ हुँदैन होला एकैचोटि शिक्षा पनि गर्छु 10 लेनका बाटा बनाउँछु भनेर पनि हुँदैन होला तपाईँको प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्यमा म बढी लगानी गर्छु भनेको 20% गर्छु सडकमा 10 गर्छु तपाईँ सडक छोड्नुहोस् भने होइन नि तर तपाईँको प्राथमिकता एक्ज्याक्टली प्राथमिकताले चाहिँ के गर्छ भन्दाखेरि होइन प्राथमिकताले के गर्छ भन्नुहुन्छ भने हो प्राथमिकता कसरी निर्धारण यो चाहिँ बडा जटिल चिज छ नि मान्छेले बाटो खोजेको प्रश्न त्यही हो जननिर्वाचित अब निर्वाचित हुने सरकारहरु तपाईँको घोषणापत्रमा के छ तपाईँको घोषणापत्रमा के लेखिएको छ तपाईको संविधानमा के लेखिएको छ स्थानीय सरकारको काम कर्तव्य संविधानले तोकेको छ नि उसको अधिकार क्षेत्र त्यहाँ के लेखिएको छ त्यो भित्रभित्र तपाईँले प्रायोरिटाइज गर्ने हो प्राथमिकता दिने हो होइन त्यसैले तपाईँ समाजवाद उन्मुख हुनुहुन्छ कि पुँजीवाद उन्मुख हुनुहुन्छ भने तपाईँ लगानी त्यहाँ गर्नुहुन्छ जसको प्रतिफल आम मान्छेले र खास गरेर तल्लो समाजको तल्लो वर्गले बढी पाउँछ भन्ने कुरातिर जानुभयो भने तपाईँ समाजवाद उन्मुख हुनुहुन्छ त्यो सुनिश्चितता अब निर्वाचित हुने स्थानीय सरकार यस्ता धेरै क्षेत्र मैले दुईटा शिक्षा शास्त्रको थिएँ अन्तिममा नीलकण्ठ सर निर्वाचनको लाभ एउटा मतदाताले अब भोट हालिसकेपछि उसको कर्तव्य पूरा भयो भन्ने त भएन यसबाट केही न केही लाभ उठाउनका लागि उसले भोट हालेको हुन्छ कसरी लिने केही तरिका छ लाभ लिने चाहिँ आश्वासनमा दिएको लाभमा का भरमा भोट हालेर त हुँदैन जहाँसम्म आश्वासन त विभिन्न खालका दिइन्छन् तिम्रो छोरालाई स्कुलमा भर्ना गरिदिन्छु तिमीलाई चाहिँ यहाँनिर ठेक्का दिन्छु बाटो बनाउन तिम्रै घरमा तिम्रै जग्गामा पर्ने गरेर बाटो बनाइदिन्छु तिमीलाई चाहिँ थुप्रै फाइदा हुन्छ त्यसै घडेरी बेच्न पाउँछौ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर जुन दिएको छ त्यसले चाहिँ काम गर्दैन जस्तो मलाई लाग्छ काम चाहिँ के हो भने अघि गैर सिद्धान्त अथवा सिद्धान्तविहीन खालको सिद्धान्तहीन जुन काम हुन्छ त्यो कामले चाहिँ कसैले मत दिएको छ भने त्यो मतले चाहिँ कतैतिर लान्छ जस्तो मलाई लाग्दैन त्यो चाहिँ मतले तत्काललाई फाइदा दिन्छ त्यहाँभन्दा बढी फाइदा गर्दैन होला चाहिँ देशको लागि र स्थानीय तहको विकासको लागि जस्तो मलाई लाग्छ त्यसकारणले फेरि पनि के हो भने उहाँले अघि चाहिँ हाम्रो मित्रले चाहिँ भन्नुभए जस्तै निर्वाचनको प्रक्रियामा दलहरूले अथवा उम्मेदवारले प्रक्षेपण गरेको जनता अगाडि चाहिँ जुन किसिमको प्रतिबद्धता व्यक्त गरेको छ त्यो प्रतिबद्धताका आधारमा काम गरेकै गरेन त्यो प्रतिबद्धता त्यो संविधान र ऐनको व्यवस्था अनुसार छ कि छैन ती कुरामा हेक्का राखेर काम हुँदै गयो भने चाहिँ मलाई चाहिँ त्यसैले चाहिँ मतदातालाई उसले मतदाताले चाहेको कुरा त्यही नै हो उसलाई के चाहिएको छ स्कुल चाहिएको छ स्वास्थ्य चाहिएको छ शिक्षा चाहिएको छ बाटो चाहिएको छ कृषि विकास भएको हुन चाहिएको छ उसको दैनिक सहज हुन परेको छ उसलाई चाहिँ राम्रोसँग खाना लाउन पुगेको हुनुपर्ने भाग छ ऊ चाहिँ खुसी राजीसाथ बस्न पाएको हिँड्न पाएको बोल्न पाएको त्यो स्थिति सिर्जना हुन सक्यो भने त यो सिम्पल भाषामा मैले कुरा गरेको त्यो नै चाहिँ उसको आकांक्षा हो त्यो नै चाहिँ उसको विश्वास हो त्यसमा नागरिकले भोट हालिसकेपछि झकझक्याउने काम रोक्न भएन झकझक्याउने काम रोक्नु त ऊ चाहिँ दैनिक भेट हुने सरकारसँगै चाहिँ सरकारको भोट गराएको छ स्थानीय सरकार भनेको नै उसको बिहान बेलुकै भेट हुने दैलोमा भेट हुने आँगनको सिंहदरबार हो त्यो सिंहदरबारको गेटमा
खटखटाउन छोड्न भएन भनेर आजको कार्यक्रम सक्दा हुन्छ। होइन, त्यसो भन्दै गर्दाखेरि चाहिँ के मात्रै हो भने चाहिँ सदुपयोग भयो कि भएन स्रोत साधन सामग्रीको त्यो पनि उसले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो मतदाताले जसले मतदान गर्यो, मैले दिएको मतदानबाट चाहिँ जितेर आएको व्यक्ति जो लिडर छ त्यहाँ स्थानीय तहको, त्यसले चाहिँ काम ठिकसँग गर्यो कि गरेन भनेर हामीहरूले चाहिँ सधैँ हेर्नुपर्ने बुझ्नुपर्ने त्यो चाहिँ महत्त्वपूर्ण विषय हो र त्यसको आधारमा चाहिँ वास्तवमा उसले त्यसको प्रतिफल पाउँछ। नत्र भने त उसले त्यसलाई छोडिदियो र हेरेन आज चाहिँ जुन प्रतिज्ञा गरेका आधारमा उसले जुन कुरा उसलाई आश्वासन दिएको आधारमा उसले मत दिएको छ त्यसपछि चाहिँ चुप लाएर बस्यो भने चाहिँ त मलाई लाग्दैन कि उसले केही पाउँछ। त्यस कारणले सधैँ उसले हेर्नुपर्छ, सधैँ त्यसो नगर्ने हो भने आखिरमा नागरिकले सधैँ भने जस्तो जुन जोगी आए पनि कानै चिरेको भनेर आलाप गरेर बस्नु बाहेक अर्को केही उपाय हुँदैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि। यहाँलाई धन्यवाद, कान्तिपुरलाई पनि धन्यवाद। थ्याङ्क यू।